नमस्ते। नमस्ते दाइ। नमस्ते। हामी याकहरू आज भेटेछौँ यसो पुरानो नयाँ गफहरू गर्नलाई, होइन भाइ? हो एकदम दाइ। अनि के छ भाइ? भर्खर महावीर दाइसँग हारेर आज मसँग पनि के गर्ने, हार्ने कि जित्ने हाल्नु? तपाईँ अब हार्ने नै राम्रो होस्, फाइदा होस् लाग्यो मलाई। त्यही हो, तिमी त बाजीगर हो नि। बाजीतिर त्यही हो, हारेर जितेको फरक नपर्ला। अब तासिँदै दाइ तासिँदै सन्चै हुन्छ एकदम भाइ, एकदम। अनि कसो कसो केमा बिजी हुनुहुन्छ आजकल? आजकल चाहिँ अब सिमी जिम्बोहरू बेच्दैछु, डोल्पा चियाहरू बेच्दैछु। डोल्पाकै भनौँ न, अब डोल्पालाई चाहिँ कसरी हामी अरूको भर नपरिकन, नेपालीहरूको पनि भर नपरिकन आफै गर्न सक्ने कसरी बनाऊ भनेर लागि परेको छु, त्यही गर्दैछु अहिले चाहिँ त्यसमा बिजी हुनुहुन्छ? हजुर। अनि जस तिमीहरूको जुन साथ सहयोगले अहिले धेरै कुरा मलाई हलुका भएको छ। तिमीलाई आफैले अब तिमीहरू भयो, त्यहाँको लोकल साथीहरूले स्कुलको जुन किसिमले हामीले स्कुलको तपाईँले जिम्मा लिनुभएको छ, त्यसले गर्दा मलाई आफूलाई चाहिँ धेरै हलुका भएको छ। सँगै अब चाहिँ नेक्स्ट अर्को फेजको कामको लागि अगाडि बढौँ भनेर लागिरहेको छु। त्यसमै बिजी छौँ भनौँ। यसको लागि कसरी हुन्छ नेपालभित्र र बाहिर पनि, विदेशमा पनि हामीले बस्ने नेपालीहरूलाई कसरी त्यसमा समेट्ने भनेर लागिरहेछ। अफकोर्स दाइ, अब अहिले तपाईँहरूले आफू स्कुल सञ्चालन चलाउँछु भनेको चाहिँ अब आई थिङ्क इट्स विन कन्डिसन होइन। अब उनीहरूले आफै चलाउँछु भनेर झन् यो त झन् राम्रो हो, जस्तो हामीले भिजन गरेको थियो त्यस्तै भयो, अहिले भइरहेछ। अनि हजुरको अब एभ्रिबडी नोज यु होइन, डोल्पाको जुनै पनि ठाउँमा काम गर्दाखेरि अब विनोद साई भनेर चिरपरिचित नाम हो। अनि तपाईँ चाहिँ जाँदाखेरि क्या फर्स्टचोटिको त्यो आबद्ध डोल्पामा कसरीको कुरा यसो भनिदिनु न। सो सुरुमा अब डोल्पा जानुभन्दा अगाडि चाहिँ मेरो लाइफ कस्तो थियो भन्दाखेरि समाजसेवामा लागिरहेको, तर समाजसेवा मेरो सेकेन्ड प्रायोरिटी थियो। फर्स्ट प्रायोरिटी चाहिँ मेरो के अरे आर्ट, पेन्टिङहरू, ड्रामाहरू गर्थेँ म। अनि त्यो मेरो फर्स्ट प्रायोरिटी थियो। तर जब मैले 2004मा काठमाडौँमै त्यहाँको विन्टर स्कुल हुने रहेछ, सालदाङ गाउँको बच्चाहरू, त्यो बेला चाहिँ सालदाङ अरू गाउँको पनि बच्चाहरू पढ्थ्यो, इभन हाम्रो निजालको बच्चाहरू पनि पढ्थ्यो होइन अब त्यो। अनि त्यो बच्चाहरूलाई चाहिँ विन्टरमा स्कुल नचल्ने भनेर यहाँ विन्टर स्कुल भनेर यहाँ ल्याएको थियो। विन्टरमा मात्र यहाँ ल्याउने कि, अनि समरमा फेरि फर्केर जाने थियो। त्यो 6 महिनाको विन्टरको स्कुलमा चाहिँ मैले 2004मा त्यहाँको बच्चालाई यहाँ पढाउनु मौका पाएँ। र त्यही बच्चाहरूबाट थाहा भयो कि डोल्पा यस्तो छ, यति पर छ, त्यहाँको मिसहरू, त्यहाँको बच्चाले भन्दै हामी यत्रो दिन हिँडेर होइन, अनि लोवर डोल्पा जुफाल दुनै जुफाल आएर त्यहाँबाट उडेर यता आएको। अनि फर्किँदाखेरि पनि त्यसरी नै यहाँ नेपालगञ्ज हुँदै नेपालगञ्जबाट अब नेपालगञ्जसम्म बसमा गए पनि भयो, फ्लाइटमा गए पनि भयो। त्यसपछि फेरि अर्को फ्लाइट गरेर चाहिँ नि तिम्रो जुफाल पुगेर 8 दिन 9 दिन हिँड्नुपर्ने भन्थ्यो। अनि मलाई त्यो यस्तो एडभेन्चरस लाग्यो, हिमाल क्रस गर्नुपर्ने भन्दाखेरि होइन। अनि त्यो सँगै डोल्पाको जुन किसिमको त्यो जनजीवन बच्चाहरूले भन्थ्यो, त्यसले गर्दा मलाई एकदमै डोल्पा जान लालायत भयो भनौँ न होइन। म पेन्टिङमा लागेको, त्यहाँ गएर पनि म पेन्टिङ बनाउँला गरौँला भन्ने भइरहेको थियो। अनि त्यही सिलसिलामा अब म जानलाई त्यो भयो। तर अब जुन किसिमले अब देश एउटा युद्धमा थियो, जनयुद्धमा थियो होइन, माओवादी र अब आर्मीहरू बिच यस्तो भनौँ न हिंसात्मक युद्ध चाहिँ एकदम चर्किरहेको बेला बुवा आमालाई सम्झाउनै गाह्रो, म जान्छु भनेर होइन। अब उनीहरूले जबदेखि जान्छु भन्ने कुरा आयो तबदेखि एकदम अगेन्स्ट थियो कि जानु हुँदैन होइन। अब आफ्नो एक्लो छोरा अब कहाँ अब मान्छे विदेश जाला, यहीँ के गर्ला भन्ने ठाउँमा अब त्यहाँ जान्छु भन्दाखेरि त एकदम गाह्रो थियो। तैपनि त्यो नमान्दा पनि सबैलाई, बुवा आमालाई मात्र होइन, बहिनीहरू, आफन्तहरू, साथीहरू सबैलाई रुवाएर चाहिँ नि डोल्पा गयो नै भयो भनौँ न। त्यस्तो छ जस। अनि एकदम रमाइलो एक्सपिरियन्स भयो। डर त्रास मलाई पनि थियो होइन, बाटोमा कति दुःख पनि पाएँ, धेरै च्यालेन्जिङ थियो नि आफू गएको। अहिले पनि हामीलाई जानलाई यत्रो गाह्रो छ भने त्यो बेला झन् युद्धकालमा बाटोमा पनि त्यत्तिकै गाह्रो थियो। युद्धमा पर्ने हो कि के हुने हो कि, आर्मी पुलिसले माओवादी भन्थ्यो, माओवादीहरूले आर्मी पुलिसको जासुस हो कि भन्थ्यो। सो अलिक डर त्रास त थियो। युद्धमा परेको कस्तो हुन्छ भने जोखिम पनि त्यत्तिकै थियो। र त्यो सँगसँगै अब जब हामी त्यहाँ पुग्नलाई पनि पहाड, अब हिमालहरू त्यत्रो क्रस गरेर जान्छ, चिसो खोला तरेर जानुपर्ने छ, 8-9 दिनको बाटो होइन, सदरमुकामबाटै गाह्रो थियो। तर अब त्यहाँ पुगेँ है, मलाई चाहिँ आफूलाई भनौँ न केही समयको लागि मात्र जाने भन्ने प्लान थियो खास मेरो त। ल 6 महिना यहाँ हुँदा 6 महिना यहाँ पढाएर हेरौँ नि त, टिचर बन्ने एम त छैन, कस्तो हुन्छ हेरौँ।
अनि त्यहाँ जाँदाखेरि पनि 1 वर्ष गरेर हेर्नु नि त अलिअलि पेन्टिङ गर्नुलाई फेरि बरु कलेज रोके पनि फेरि आएर बरु कलेज फेरि जोइन गर्ला भन्ने थियो। तर जुन किसिमको त्यहाँको अवस्थाहरू देखेँ होइन, अब तिमीले अब कति फोटोहरू देखेको होला पुरानो हाम्रो इभन प्रोसागमा फोटोहरू यत्रो तिनीहरू सानो सानो हुँदाखेरि कराउनु थालेको होइन। अनि त्यो रमाइलो क्या त्यहाँको एक्सपिरियन्स। त्यो त्यहाँ जब जाँदाखेरि यहाँ त अब यहाँ पनि उनीहरूको चाहिँ नेपाली भाषा पनि नबुझ्ने यताउता थियो। त्यहाँ जाँदा त्यहाँको वास्तविक उनीहरूको जीवनहरू देखेँ। कति सानो सानो बेसिक निडको लागि पनि कति दुःख गर्दैछ विचार होइन। कति सानो बच्चा होस् बुढा होस् होइन, तिमी हामीले पनि उनीहरूलाई केही अलिकति गरेको त्यो यति पनि होइन कि हामीले गरेको सहयोग भनेको होइन। तर उनीहरू त्यो जीवन बाँच्नलाई या इभन बेसिक निडको लागि पनि पानी लिन त्यतिकै गाह्रो, दाउरा के अरे फ्युल छैन, दाउरा गोबर टिप्न जान त्यतिकै गाह्रो, अनि सँगै चाहिँ गोठालो जानुपर्ने, अब जनावरहरूलाई लगेर कहाँ भिरपाखा जानुपर्ने होइन। अनि अब चाइना तल डोल्पा यताउता गइराख्नु पर्ने, गएको मान्छेहरू कतिवटा फर्किन्छ कि फर्किँदैन थाहा हुँदैन, रोग लाग्यो भने उपचार पाउँछ पाउँदैन थाहा छैन, यस्तो अवस्था थियो। त्यो अवस्थाको मान्छेहरूसँग हामी बस्न पाउँदा त्यो अवस्थामा पनि उनीहरू कति ह्याप्पिएस्ट ह्युमन थियो कि हो किन भनौँ न। हामी जाँदैन, हामी त यहाँ के छैन रहेन जस एउटा भनौँ न, तर त्यहाँ पुग्दाखेरि त्यहाँको अवस्थाहरू देख्दाखेरि त हाम्रो जीवन त कति सजिलो छ, हामी कति आफूलाई भाग्यमानी ठान्न सक्छौँ। तर हामी त्यति धेरै कुरा हामीसँग हुँदा पनि हामी त्यति सन्तुष्ट सुखी थिएनौँ। तर उनीहरू केही नभएर पनि ह्याप्पिएस्ट ह्युमन थियो नि त। धेरै कुरा लाइफ सम्बन्धी धेरै कुरा उनीहरूले सिकाए कि। अनि वास्तवमा मलाई मैले अघि भने चाहिँ 1 वर्षको लागि जानु सोचेको, तर त्यहाँको जुन किसिमको अवस्था र त्यहाँको बच्चाहरू त्यहाँको मान्छेहरू मलाई चाहिँ कस्तो लाग्छ भने एन्जेलहरू जस्तो कि। म त डोल्पा जानलाई नै जन्मेको मान्छे र भनौँ न मलाई चाहिँ अब त्यो लिनलाई नै आएको। तर त संसारमा अरू पनि दुर्गम ठाउँ छ, नेपालमा अरू पनि दुर्गम ठाउँ छ, तर म डोल्पा नै किन पुगेँ त भन्ने कुरामा चाहिँ मलाई त्यो एकदम त्यो लाग्छ। अनि जुन किसिमले म काठमाडौँ खाल्डोबाट कहिले बाहिर ननिस्केको मान्छे त्यहाँ पुगेर त्यहाँकै भएँ कि म होइन। त्यहाँकै भएँ, त्यहाँको मान्छेहरूले त्यहाँको भनौँ न बच्चाहरूले हामीलाई यति माया गरे कि होइन, यति माया गरे मलाई पनि उनीहरूको धेरै माया लाग्छ। र अब कति युवाहरू त्यहाँबाट बरु भागेर यता आउँछ या पढाइको सिलसिलामा अरू सिलसिलामा यता आउँछ, तर हामी चाहिँ त्यहाँ गएर के गर्दैछौँ भनेपछि त यो त एकदम भनौँ न रमाइलो। हामीलाई अब अरू मान्छेलाई हेर्दाखेरि पागलै भयो भन्छ किन यो बाउ लाग्यो विदेश जानु या पैसा कमाउनु, आफ्नो भविष्य आफ्नो क्यारियर बनाउनु भने यहाँ किन गएको हुन्छ। तर जुन किसिमको त्यो समय त्यो मोमेन्टमा त्यो मान्छेहरूसँग त्यो समयकालमा त्यहाँ बस्न पाउनु भनेको त हाम्रो लागि ठुलो सौभाग्य हो नि त। अहिले बिस्तारै चेन्ज हुँदैछ होइन, मान्छेले त एकदम धेरै कुरा सिक्न सक्छ कि त्यहाँ। त्यही भएर चाहिँ मेरो त ठुलो सौभाग्य जस्तो त्यहाँ गएर यत्रो 16 वर्ष बस्न पाएँ होइन। त्यही त उयो डिकेडै होइन, मोर देन डिकेड त स्कुल पनि तपाईँले सञ्चालन गर्नुभयो। हाम्रो सालदाङमा पढाउनुहुन्थ्यो सुरुमा होइन, कोमासमा जानुहुन्थ्यो हरेक फ्राइडे होइन। हरेक फ्राइडे गएर स्कुल सालदाङबाट सघाएर फ्राइडे गएर कोमासमा फेरि स्कुल रन गर्नुहुन्थ्यो, फ्राइडे र स्याटरडे फेरि फर्किनुहुन्थ्यो होइन। 2008मा चाहिँ त्यो गरेँ मैले। त्यो गर्दाखेरिको त्यो जोस कसरी डिफाइन गर्नुहुन्छ? त्यो हुन्छ नि अब कस्तो लाग्थ्यो कि त्यति बेला तपाईँलाई हुन्छ नि, अब म यस्तो दुःख गरिरहेको छु हप्ताभरि, फेरि म त्यहाँ गएर फेरि हिँडेर त्यत्रो 4-5 घन्टा पास कटेर जानुपर्छ होइन। अब म अलिकति रिलेट गर्छु कि मैले त अब हामी म हुँदाखेरि अब त्यो गुम्बाको बच्चाहरू त्यो नजिकैको 15 मिनटको बच्चाहरूलाई पढाएको थिएँ मैले। त्यसमा पनि मैले अब हुन्छ नि धेरै नै कुराहरू अब एकदम मिहिनेत गर्नु परेको थियो त्यतिको लागि गरे जस्तो मलाई फिल भएको थियो। तर तपाईँ अब 4-5 आवर्सै हिँडेर गएर पढाउँदा त्यो जोस अलिअलि त त्यो मलाई थाहा छ, अलिअलि त मलाई पनि त अलिकति त कता कता गरेर अलिअलि जोस त हुन्थ्यो। तर तपाईँको त्यो जोसको अलिक डिफाइन गरिदिनु न, कस्तो चाहिँ फिल हुन्थ्यो तपाईँलाई? मलाई किन त्यो जोस आयो भन्दा एउटा त मसँगको एउटा रिस पनि थियो होइन। के रिस भन्दाखेरि जस्तै हामीलाई होस् या चाहिँ अरू त्यहाँको चाहिँ विभिन्न स्टाफहरू होइन जसले चाहिँ विभिन्न सुविधाहरू पाइरहेको छ, हामी पनि डोनरबाट सुविधा पाएर नै गएको। अनि जति हामीले पाइरहेछ त्यो पाएकोमा पनि असन्तुष्टि थियो कि हामी यो पुगेन त्यो पुगेन, यो अधिकारको लडाइँ भन्छ नि त्यसमा हामी अल्झिरहेछौँ। तर जति पाएछ त्यसको रिटर्न दिएको छ कि छैन भने त्यो नै छैन कि। बरु कति अब देख्छु ड्युटी नै नगर्ने साथीहरू पनि छ होइन, राम्रो गर्नेहरू छ है फेरि मैले होइन, राम्रो गर्नेहरू पनि छ, तर कति साथीहरू छ कसरी काम चोर्ने भन्ने हुन्थ्यो, कसरी चाहिँ त्यो सुविधालाई लुट्ने होइन, तर आफ्नो काम चाहिँ नगर्ने भन्ने थियो।
त्यो कुरामा मलाई चाहिँ के लाग्थ्यो भने अलिक हामीले अब मैले घरबाट पनि सिकेको भनौँ होइन, जहिले पनि हामीले एक्स्ट्रा एफोर्ट दिउँ, एक्स्ट्रा मिहिनेत गरौँ भन्ने हुन्थ्यो कि। अनि त्यो मान्छेलाई देखाउँ कि जति हामीले धेरै काम गऱ्यौँ त्यति राम्रो हो, एक्स्ट्रा एफोर्ट दिँदा राम्रो होस् भन्ने थियो। जसले चाहिँ पाउनु भन्दा पनि दिँदाखेरि अझ राम्रो हुन्छ भन्ने त्यो सिकाउँ भन्ने पनि थियो। अर्को कुरा चाहिँ त्यो बाहेक अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै मलाई भनौँ न, म त्यो वर्ष चाहिँ अलमोस्ट म अन्तिम वर्ष जस्तो हुन लागेको थिएँ कि डोल्पामा। त्यस्तै केही प्रब्लमहरू आएर होइन, किनभने मलाई विभिन्न दोषहरू आएको थियो। मैले बच्चाहरूसँग एकदम क्लोज थिएँ। मैले भनौँ न अब त्यो एउटा किसिमको पोलिटिक्स नै हो होइन। मैले अहिले पनि मेरो बच्चाहरूले मलाई एकदम बेस्ट टिचर भन्छ, अब ठुल्ठुलो टिचर के भइसक्यो होइन। अनि त्यो हुँदा पनि मलाई विभिन्न दोषहरू आयो। अनि त्यो अवस्थामा चाहिँ मलाई त्यो गरेर देखाउँ, ल यो अन्तिम वर्ष गरेर देखाउँ भन्ने चाहिँ भयो। त्यही भएर चाहिँ मलाई त्यो गरेँ। अनि सकभर त्यो गर्दाखेरि पनि स्पेसली त्यो कमर्सको रिम्पुचे त्यहाँको स्थानीय साथीहरू धेरै राम्रो रेस्पोन्सहरू आयो, धेरै राम्रो कुराहरू भयो। अनि त्यसपछि यस्तो विचार आयो कि ल यहाँ पनि स्कुल त चाहिने रहेछ, त्यो स्कुलहरू खोलेर मात्र जाउँला भन्ने भयो। अर्को 1-2 वर्ष बस्ने कुरा भयो। अनि त्यसपछि चाहिँ त्यो भनौँ न त्यो रिस पनि हो भनौँ एउटा किसिमले होइन। त्यो रिस पनि हो र एउटा मान्छेलाई देखाउँ भने होइन, एक्स्ट्रा एफोर्ट गरौँ। अब आफ्नो ठाउँको लागि यो डोल्पा पनि हाम्रै देश हो नि त। सधैँ सबै कुराले वञ्चित छ तिनीहरू होइन। इभन ठगेकै छ क्या होइन। त्यत्रो स्कुलहरू अहिले भन्दा 45 वर्ष अगाडि खोलेको स्कुलहरू 32 साल 28 सालमा खोलेको स्कुलहरू बन्द नै थियो। गाउँलेलाई थाहा पनि थिएन। सो यो केही गरेर देखाउँ ताकि त्यो नराम्रो कुराहरूलाई हामीले नराम्रो कुरासँग नलेर पनि एउटा कर्मले चाहिँ हामीलाई यो गरेपछि राम्रो होस् भने एउटा देखाउँ, सिकाउँ समाजलाई, देशलाई र साथीहरूलाई जो नराम्रो गर्नु राम्रो आफ्नो ड्युटी गर्नु अल्छी गर्ने साथीहरूलाई केही सिकाउँ भन्ने चाहिँ नि मेरो त्यो जोस चाहिँ थियो। त्यही जोसले चाहिँ नि जोस दोहोऱ्यायो। त्यसपछि त हाम्रो यता निजालको स्कुल सुरु भयो होइन। अब मेन चाहिँ अब त्यहाँ अब निजाल एज अ गाउँ पनि अलिकति टाढा पनि, अरूभन्दा चाहिँ अलिकति टाढा कर्णाली पारी होइन। अनि गाउँ पनि 2-3वटा लुरी र यता मुसी पनि जोड्ने, अनि त्यहाँको बच्चाहरू पनि आउने भएर एउटा सेन्टर पनि भयो। अनि त्यहाँ सुरु भयो होइन। त्यहाँ सुरु गर्दा त्यसरी नै म हँसाउने अब आबद्ध भयो होइन, फ्रम स्टुडेन्ट फाउन्डेसन। अनि तपाईँले सुरुहरू गर्दा जस्तो अमिर होइन, अमिर थियो, अनि हाम्रो देव सर, अनि हाम्रो गुम्बाको लामा सर हुनुहुन्थ्यो। त्यसरी तपाईँले सुरु गर्नुभयो। अर्को पनि एकजना रिम्पुचे, अहिले 2जना हाम्रो लामा सरहरू छन् रिम्पुचे। त्यो बेला छोफेल भन्थ्यो, अहिले कमचेन रिम्पुचे भन्नुहुन्छ होइन। त्यस हामी 4जनाले सुरु गरेँ। पहिला अमिर त 2012 मा जानुभयो, सुरुकै दिन हो। तर सुरुको वर्ष चाहिँ नि 1 वर्ष अगाडि पछाडि मात्रै अमिर जोइन गर्नुभयो। त्यस्तै। अनि त्यसपछि जस्तै अब हजुरले फेलोजहरू भलिन्टियरहरू खोज्नुभयो होइन। आउनुले अब धेरै तलको मान्छेहरूलाई धेरै त्यहाँ कनेक्ट पनि गराउनु भयो। आफूले नै काम गरेर अनि पछि म्यानेज गर्दाखेरि पछि फेलोजहरू पढाउँदाखेरिको चाहिँ कस्तो तपाईँलाई चाहिँ त्यो प्रोग्रेस चाहिँ कस्तो लागिरहेको थियो भन्नाले स्कुल एज ए स्कुलमा चाहिँ अब जस्तै मैले भने नि अब सुरुमा त मलाई अघि यो पनि जोसै हो है। फेरि जोस भन्दाखेरि जस्तै निजालमा, साल्लाङमा र अरू ठाउँको पनि देखेँ विदेशी फोनले स्कुल चलिरहेछ। तर त्यो चल्दाखेरि जुन अब लोकल साथीहरू अलि अझ आफ्नो जिम्मेवारी चाहिँ अलिक बिर्सिएको कि विदेशीको मात्र बढी भर परेको जस्तो पनि लाग्यो है। त्यो अवस्थामा त्यो सस्टेन पनि नहुने, अहिले विदेशीले छाडिदियो भने फेरि स्कुलै बन्द हुने अवस्था पनि थियो। अनि त्यो अवस्थाले गर्दाखेरि जब हामी आफै गर्छौँ त्यसपछि चाहिँ हामीले गर्न पाउने भनेर त्यो नेपाली फन्डेड स्कुल हामीले निजालमा सुरु गऱ्यौँ। अनि त्यो सुरु गर्दाखेरि मेरो सबभन्दा फर्स्टको कन्सेप्ट के थियो भने जस्तै हामीसँग जे छ त्यसबाट नै सुरु गरौँ, हामी धेरै ठुलो नगरौँ। बिल्डिङ हामीले बनाउन सक्दैनौँ होला, बिल्डिङलाई हामी अहिलेलाई प्रायोरिटीमा नराखौँ, तर जहाँ छ त्यहीँ पढाउने। तर सबभन्दा पहिला चाहिँ बच्चाले राम्रो पढ्न पाउनु पऱ्यो र राम्रो पढ्नलाई राम्रो टिचर चाहियो। र टिचरको लागि सबभन्दा पहिला म भएँ, त्यसपछि मैले लोवर डोल्पाबाट अब देव भाइ भयो, त्यसपछि लोकल नै गाउँकै लोकलहरूलाई पनि अब लामा पढाउनु त हामी सक्दैनौँ, टिबिटेन पढाउन होइन। त्यो टिबिटेन पढाउनलाई चाहिँ नि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँको 2जना रिम्पुचेलाई 3-3 महिना भिसामा 2 वर्ष उहाँहरूले गरिदिनु भयो होइन। जिग्मे कुनसाङ रिम्पुचे र अनि कुरा उहाँहरू त लामा हुनुहुन्थ्यो, अहिले त रिम्पुचे हुनुभयो होइन। अनि त्यसपछि छोफेल होइन, अहिले कमसिङ रिम्पुचे हुनुहुन्छ, उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो। सबैको कन्ट्रिब्युसन भयो। कन्ट्रिब्युसन भन्दा पनि सबैको मेरो जिम्मेवारी मेरो गाउँ बनाउन, मेरो गाउँमा पढाउनलाई भनेर। डोल्पक्सी होइन अनि दामी रहेछ है।
दामी छ दामी लाग्यो मलाई त्यो एकदमै हेर्दै हर्बल त्यो आउने अब यसले डोल्पालाई चेन्ज गर्छ यसले डोल्पालाई सक्षम हजुर सो त्यसरी चाहिँ नि हामीले के सोच्यौँ भन्दाखेरि अब च्यारिटी नगर्ने च्यारिटीले झन् मान्छेलाई डिपेन्ड बनाए च्यारिटीले झन् मान्छेलाई अल्छी बनाए च्यारिटीलाई झन् त्यो गरौँ भनौँ जुन मान्छेहरू चाहिँ विकास गर्ने भन्ने मान्छेलाई झन् त्यो करप्ट बनायो उनीहरू त्यसले गर्दा होइन सो यो त धेरै ठुलो पैसा हो धेरै ठुलो कुराहरू छ होइन डोनरहरू पहिलो विश्वको सबै मान्छेहरूले हाम्रो तेस्रो विश्वको देशहरूलाई एकदम गरिरहेछ तर त्यो धेरै मिसयुज पनि भइरहेछ त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामी जिम्मेवार हौँ है हामी जिम्मेवार भयो भने हामी इभन पहिलो विश्वको हामी सहयोग पनि लिनु पर्दैन हामी आफै सक्छौँ नपुगेको ठाउँमा हामी दिनुपर्छ ल ठिक छ गरौँला तर त्यसले गर्दा विकृति त्यसले गर्दा झन् नराम्रो कुराहरू ल्याउनु हुँदैन भनेर अनि सबभन्दा सुरुमा भनेको जसको लागि गरेको उनीहरू जिम्मेवार हुनु पऱ्यो भनेर गऱ्यौँ त्यसमा चाहिँ अब निजालको लोकल साथीहरू होइन मैले अब मेरो पुरानो साथी भनौँ दाई भनौँ अहिले बित्नुभयो उहाँ होइन हाम्रो जोर्क्याल होइन सङ्घ जोर्क्याल आज्यू उहाँले एकदमै साथ दिनुभयो उहाँ मात्र उहाँको परिवारले पनि धेरै साथ दिनुभयो सँगै चाहिँ त्यहाँको गाउँको मान्छेहरू र यस्तै भनौँ न लोकल साथीहरू हाम्रो जिम्मे कुनसाङ रिम्बुछे र कमचिन रिम्बुछे उहाँहरूले चाहिँ एज अ टिचर हामीलाई साथ दिनुभयो र सँगै यताबाट चाहिँ हाम्रो लो डोल्पाबाट देउ भाइको कन्ट्रिब्युसन त हामीले एकदम होइन उहाँ त एकदम त्यो स्कुलको फाउन्डर नै हो होइन मैले जति गरेछु उहाँले पनि त्यत्तिकै दुःख गरेछ त्यो स्कुलको लागि होइन त्यो सँगै पछि अब अमिर भाइ भयो निमतासी भाइ भयो होइन अनि तिमीहरू आयो त्यसपछि फेरि त्यो चाहिँ एकदमै सबैको त्यसबाट यहाँबाट अनि त्यसपछि यहाँ काठमाडौँबाट चाहिँ विभिन्न स्कुलको बच्चाहरू जो चाहिँ कपी कलम स्कुलको बच्चाहरू चाहिँ हाम्रो मेन सुरुदेखि नै गरिरहेको भनेको एबिएम स्कुल र हाम्रो के अरे जलजला शिशु सदन स्कुल उहाँले अगाडि अरू पनि स्कुलहरू धेरै जोइन हुनुभयो होइन उहाँहरूको कन्ट्रिब्युसन चाहिँ हामीले बिर्सिनु हुँदैन र सँगै धेरै नेपाली साथीहरू धेरै त्यो उहाँले चाहिँ गर्नुभएको छ त्यसरी चाहिँ सबैले जिम्मेवारी तपाईँले गर्दा कतिजना युथहरू कनेक्ट भयो नि त अनि त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ आजकल चाहिँ एकदमै खुसी लाग्छ है वृन्दा जानुभयो त्यसपछि त्यही कुराहरूमा हामी म जस्तो अब एकजना अब हामी सिम्पल एउटा हुन्छ नि एउटा सर्टेन एउटा एज ग्रुपको मान्छेहरू युथहरू चाहिँ अनि त्यहाँ गए त्यहाँ यस्तो पनि गर्नुपर्छ है भन्ने हुन्छ नि त्यसमा इग्नाइट भयो नि त अफकोर्स अनि धेरै एक्सपिरियन्सहरू पनि बढुले हामीले अनि त्यसमा अब कनेक्ट हुन पाउँदाखेरि त धेरै कुराहरूको चाहिँ अब कुनै न कुनै अब सबैको आफ्नो भिजन हुन्छ आफ्नो एउटा पर्सेप्सन हुन्छ अनि त्यो कुराले चाहिँ कसरी चाहिँ अब हेल्प वा हुन्छ नि त्यो ठाउँमा चाहिँ अब पोजिटिभ इम्प्याक्ट ल्याउन सकिन्छ भन्ने कुराहरूको पोसिबिलिटी त भयो नि त अनि त्यसमा चाहिँ मलाई चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म थ्याङ्क यू म त भनेको छैन भनेर राम्रोसँग धेरै धेरै धन्यवाद थ्याङ्क यू अब थ्याङ्क यू भनेको नै कस्तो न वर्डले भन्दा पनि तिम्रो एक्सनले थ्याङ्क यू भन्दैछ कि भाइ जुन किसिमले म अहिले भनिहाल्नु होइन अब यो फेलोजहरूकै कुरा आइराख्दाखेरि जस्तै धेरै फेलोजहरू छ धेरै साथीहरूले धेरै फेलोजहरूले हामीसँग जोडिनु भएको छ उहाँहरूको कन्ट्रिब्युसन भनेको चाहिँ नि त्यो 6 महिना 8 महिना होइन अप्पर डोल्पा 6 महिना लोवर डोल्पा 8 महिना बसेर कन्ट्रिब्युसन मात्र नभएर त्यो समाजलाई नै यस्तो इन्सपायर गरेछ होइन समाजलाई नै ल आफू पनि केही गरौँ यो याकहरू यो टिचरहरू काठमाडौँको याकहरू आएर हामीलाई गर्यो भने हामीले पनि गर्नुपर्छ त्यहाँको नराम्रो कुरालाई पनि सुधार्ने देखेर अरूलाई पनि गर्नुपर्छ भन्ने भाव त्यही छ अनि त्यो भनेको सानो कन्ट्रिब्युसन होइन अनि सँगैसँगै अब यो पहिला विनोद एकजना मात्र थियो कि अब त यो सबै सञ्जय विनोद सबैको चाहिँ यो भनौँ न यो त एउटा कम्युनिटी भइसक्यो हाम्रो याक भनिराख्नु पर्दैन तर याकहरूको कम्युनिटी होइन तिमीहरूले आफैले अब मलाई अब भनौँ लकडाउनमा हामीले स्कुल म त असफलै भएको जस्तो मलाई फिल भएको थियो तर त्यो बेला तिमीहरूले जुन किसिमले साथ दियो दाइ हामी छौँ र लोकल साथीहरूले पनि विनोद सर हामी छौँ भनेर जुन किसिमको हाम्रो अब मेरो पूर्व विद्यार्थीहरू हाम्रो पुरानो साथीहरू पनि हुनुहुन्छ होइन निमतासी फिरोज अनि सँगै चाहिँ हाम्रो साथी हाम्रो भाइ पेमा छिरिङ उहाँले जुन किसिमले ल हामी छौँ सर तपाईँले जति गरे त्यो मेरो लागि त ठुलो हौसला हो कि अब म फेरि त्यसले गर्दा मलाई अझ फेरि जिम्मेवारी ऊर्जा दियो अनि त्यो त एकदमै ठुलो कन्ट्रिब्युसन हो कि त्यही नै हो हजुरको अब हुन्छ नि अब एज अ सक्सेस भन्छ नि मान्छेले हेर्दाखेरि चाहिँ होइन विनोद साईले अब झन् डिकेडै दियो निजालमा होइन अनि अहिले आएर गाउँहरूले आफै चलाएको छ भने त्योभन्दा अब खतरा अब हुन्छ नि के हो सक्सेसफुल कुरा के हुनसक्छ त्योभन्दा होइन अब त्यो एउटा सस्टेन हुने एउटा वे आयो नि त गाउँलेहरूले आफै रेस्पोन्सिबल भएर ल यो स्कुल हाम्रो हामीले चलाउनुपर्छ भन्ने भाव सिर्जनाको त्यही नै हो नि एउटा डिकेडको मेहनत वा तपाईँले देखाउन खोजेको बाटो त्यसमा चाहिँ अब आई फिल भेरी थ्याङ्कफुल पनि अनि अहिले त निजालमा त अब स्पेसिफिकली निजालकै कुरा गरौँ निजालमा अब हजुरले अब त्यही बच्चा पढाउँदाखेरि भर्खर एलकेजी केजीमा थियो भने मलाई पढाउँदाखेरि 5मा पुगिसकेको थियो होइन अनि देयर लट अफ एक्सपिरियन्सेस त्यो कुराहरूमा अनि
तपाईँको जस निजालको किस्साहरू सुनौँ न त त्यो होइन अब त्यहाँको अब हुन्छ नि अब थाहा छ हामीलाई त होइन त्यहाँको लाइफस्टाइल कतिको हार्ड थियो तर त्यो हार्ड स्किल्स हार्ड लाइफस्टाइल भएर हार्ड सिप्स भए पनि त्यहाँ भएको हाम्रो एज अ फेलो भएर मेमोरिजहरू हुन्छ नि त धेरै एक्सपिरियन्सेसहरू हुन्छ अनि त्यसमा अब कुनै इमोसनल पनि हुन्छ कुनै एकदम ह्याप्पी होइन एकदमै रमाइलो पनि एकदमै किनकि फर पर्सनली मलाई त एकदमै त्यो जस्तो बल एक्सपिरियन्स हुनै नै सक्दैन जस्तो लाग्छ मलाई होइन इमोसनल पनि थियो र एकदम रमाइलो पनि थियो अलि पनि म आफ्नो साथीहरूलाई अब धेरै भएको गएको 3-4 वर्ष अहिलेसम्म त्यही कुरा सुनेर हुन्छु एउटै किस्सा सुनेर हुन्छु होइन तर म उनीहरू बोर माने म चाहिँ एकदम एक्साइटेड छु एकदम होइन तिम्रो कुरा सुन्न त हामीलाई नै त्यो निजाको अब एक्सपिरियन्स भन्नु पर्दाखेरि अब फर्स्ट टाइम आफै गर्दै थियौँ होइन एक्साइटमेन्ट अर्कै थियो बिडिसी सपोर्ट नलिकन डर पनि थियो के होला कसो होला भन्ने कुराहरू अनि सुरुको वर्ष त एकदमै राम्रो रमाइलो भयो स्पेसली अनि बच्चाहरूसँगको एक्सपिरियन्समा होइन अब जस्तै उनीहरूलाई नौलो थियो नि त हामी मान्छे नौलो थियो अनि कोही बच्चा त अब यस्तो हामी त भुइँमै पढाउँथ्यो नि त अब यहाँ बोर्ड व्हाइट बोर्ड यता छ भने कोही यता फर्किँदैन कोही उता फर्किँदैन कोही त्यहीँ आची गरिदिने होइन उनीहरूको गु पनि पुछेछ होइन अनि पुरा अब त्यो भनौँ न एउटा किसिमले भनौँ न एउटा अब हामी उनीहरूको म त अलिअलि बोल्थेँ पास अरू साथीहरूलाई चाहिँ गाह्रो हुन्थ्यो देव भाइहरूलाई अमिर भाइहरूलाई गाह्रो हुन्थ्यो कहिले त बच्चाहरू त मुसा त ढुङ्गा पनि हानिदिन्थ्यो होइन पुरा रिसाउने कि फेरि हामीलाई पनि गर्थ्यो नयाँ नयाँमा त हामीसँग तर्सी नै यताउता हुन्थ्यो र त्यही बच्चाहरू जो चाहिँ हामीसँग डराउँथ्यो भाग्थ्यो हामीसँग रिसाएर ढुङ्गा पनि हान्थ्यो हामीले राम्रो गर भन्दाखेरि पनि होइन अब त्यो भनौँ न एज अ टिचर हामीले पढाउँदाखेरि पनि राम्रो गर भन्दाखेरि अलिकति उनीहरूलाई डर त्रास रिस अलिक त्यो त हुन्थ्यो तर पछि त्यही बच्चाहरूले हामीलाई होइन अब जस्तो भनौँ न आफ्नै हजुरबाउलाई पनि विनोद सरलाई भनिदिन्छु देव सरलाई भनिदिन्छु फरक गरिदियो कि त्यो चाहिँ मलाई चाहिँ त्यो ठुलो एचिभमेन्ट जस्तो लाग्यो कि होइन अनि त्यो त्यस्तो किसिमले हामी क्लोज हुन्थ्यौँ अब कति कुरामा हामी एसेम्ब्ली बस्दै गर्दाखेरि बच्चाहरू त 6-7 बजे आउँथ्यो नि होइन हाम्रो घर अनि कोही बच्चाहरू त पुरा त्यो बाटोमै खाएर मजा खेलेर बस्थ्यो अनि टाङ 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 घन्टी लाग्न थालेपछि त्यो क्याम्प त सुरु हुनु बित्तिकै होइन क्याम्प र त्यो नेसनल एन्थम सुरु हुनु बित्तिकै सानो खुट्टाले दौडिँदै आउँथ्यो नि त्यो चाहिँ एकदम रमाइलो हुन्थ्यो कि त्यो अनि सरहरू गएर चाहिँ नि अब कहिले हामी म आफै जान्थेँ कहिले तिम्रो भयो कहिले चाहिँ नि हाम्रो एउटा धनप्रसादको त्यो बोक्दै ल्याएको फोटो नै छ नि त त्यसरी लिन जानु पर्थ्यो कोही चाहिँ कहाँ हराउँदा खोज्न जानु पर्थ्यो त्यो भनौँ न सुरुवातै यस्तो हामी उठ्ने नै हाम्रो एलार्मै चाहिँदैन थियो बच्चाहरू मिस भन्ने भन्थ्यो नि तिनीहरूसँगै पानी लिन गयो अनि त्यो गयो ब्रेकफास्ट बनायो अलिकति दुःख कस्तो चाहिँ थियो होइन अब बस्दाखेरि भनौँ न अब खाना बनाउन यताउता त हामी आफैले गर्नु पर्थ्यो सँगै हामीलाई अब कति भाइहरू साथीहरूलाई अब आगो बाल्न पनि गाह्रो हुन्थ्यो त्यो माथि चिसोले झन् आगो बाल्न गाह्रो हुन्थ्यो धुवाउँथ्यो कति त रिसाएर हामीलाई साह्रै छाडेर नै जान्थ्यो हामीले त्यो दाउरा पनि त ढुङ्गाले हानेर ढुङ्गाले हामीले फुटाल्थ्यो होइन पुरा जङ्गली हामी त पुरा जङ्गली अवस्थामै पुगेको हो नि त होइन तिमीहरूकोमा पनि त्यही हो अनुभव होइन अनि कुरा हाम्रो अब भवनहरू अब कोठाहरू राम्रो थिएन हामी सुत्नलाई पनि ठुलो भएको छत पनि पुरा चुइने माटो खस्ने पानी पर्ने बेलामा माटो खस्ने पानी भने म त अनि भनौँ न एक रात त होइन मैले अब भनौँ न रातभरि त्यो भनौँ न आफू त पुरा सबै ठाउँमा टुक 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 पुक माटो खस्दैछ त्यो ओछ्यान सबै भिजिसक्यो तर आफू भन्दा पनि अब त्यत्रो दुःख गरेर ल्याएको कपी कलमहरू कसरी रातभरि जोगाउने मैले त त्यो मुख छाड्दै त्यो डायरी लेखेको थिएँ यति बज्यो अनि पुरा मुख छाड्दै ल यो खस्यो यहाँ पानी खस्यो फेरि भने अब त्यो भनौँ न रिस होइन एउटा स्लाइमरहरू बोल्दैन कि अब त्यो भनौँ न त्यो मोमेन्टै त्यस्तो अँध्यारो छ लाइट छैन हामीसँग अनि सानो त्यो सोलर लाइट थियो त्यसमै लेख्यो ढ्याक्क आउँछ फेरि ल पानी अनि त्यो रातभरि निन्द्रै नलाग्ने कि अब यतिकै बसेछ सबै ठाउँमा पानी चुइरहेछ माथिबाट कहिले ढुङढुङ्ग खस्छ कहिले छतै खसे जस्तो पनि लाग्दैन अनि त्यो कपीहरूलाई चाहिँ नि अब भनौँ न ओछ्यान हुन्छ कि प्लाई अब त्यो व्हाइट बोर्ड हुन्छ कि त्यसले माथिबाट पनि छोप्यो तलबाट पनि फेरि पानी चुहेर नआओस् भनेर चाहिँ नि त्यो प्लास्टिक के नपुग्ने कि त्यसले एकदम त्यहाँ त अनि त्यो यस्तो त्यो कपी कलम कति महत्त्वपूर्ण किनभने हामी भुइँमा लेख्थ्यौँ ढुङ्गाहरूमा लेख्थ्यौँ भित्तामा लेख्थ्यौँ होइन किताबमा लेख्थ्यौँ भएको किताबमा पानाहरू पनि अब हामीले सालदाङ काराङ नाम्डो कोमासबाट समेत कपीहरू कपीहरू तिलिङबाट पनि कपीहरू सपोर्ट गरेर उहाँसँग सापट मागेर या चाहिँ उहाँले सपोर्ट गरेर हामीले ल्याइदियौँ त्यो अब एउटा कपीलाई हामीले जसरी हुनु बढीभन्दा बढी देखाउनु पर्ने हुन्थ्यो पानाहरू च्यातेर 8 टुक्रा 4 टुक्रा गरेर त्यसरी लेख्थ्यौँ त्यो एकदम महत्त्वपूर्ण हुन्थ्यो नि त
सो त्यो अवस्थाहरू थियो अनि बस्दाखेरि पनि हामी चाहिँ एकदम देव भाइ चाहिँ पुरा सफा गरेर बस्नुपर्ने हुँदा त्यो देउता सेउता छ नि गाउँको आएर जुत्तासँगै गरेर खानु बस्दिने त्यो मतलबै त हो नि धुलो तिनीहरू त्यही त एकदम अलि नबिग्रियोस् भनेर मात्र पछि हामीलाई पनि त्यो धुलोहरू जुम्राहरू त मतलबै भन्यो अब विधानले पनि भन्दै अब विधान अब पहिला काज उसको थ्रुबाट अब मैले थाहा पाएर अब आमा पनि अबद्ध भयो झन् त्यहाँ गएपछि त सबै कुराहरू डेफिनेसन चेन्ज भयो अरे उसको धुलो क्लिननेस भनेको के हो होइन फोहोर भनेको के हो एजुकेसन भनेको मेरो सब डेफिनेसन चेन्ज गरायो त्यो ठाउँले भनेर भन्थ्यो अनि वाज लाइक भेरी एक्साइटिङ हुन्छ नि अब हो कस्तो ठाउँ जहिले पनि ड्रिम गरेर हुन्छ यस्तो ठाउँमा जान पढाउन पाए हुन्थ्यो भन्ने थियो अब ठ्याक्कै यो ठाउँमा त्यही ठाउँमा जान पाउँदा चाहिँ अनि वाज लाइक एकदम इमोसनल ठाउँ कुरा पनि मेरो लागि अनि निजामा पर्सनली पनि अब हजुरकै कुराहरू सुनेर हामी अब त्यहाँ गएको होइन अन्त तपाईँको कुराहरू सुन्दाखेरि अनि आफूले पनि त्यो कुराहरू भोग्दाखेरि चाहिँ एकदम कनेक्ट हुँदो रहेछ क्या अन्त दाउराहरूकोदेखि लिएर अनि दाउरा बाल्ने खाना पकाउने अब म खाना पकाउनु त डोलमामा सिकाएँ मैले अब यहाँ अब खासै अब धेरै पनि अरूको पनि खाँदैन थियो अब कुनै छानेर खान्थ्यो हामीले होइन अब कुनै कुरा मन नपर्ने त्यहाँ गएपछि त के जीवन मन पराएर होइन ज्यापन पर्ने त्यस्तो कुराहरू जस अलिकति धेरै दुःख गऱ्यो भने होइन तिम्रो चिनीको सङ्घर्ष छ नि त्यही त चिनी पनि अब त्यो कुकुरको मुखबाटै निकालेर होइन अब त्यो त्यसरी त्यस्तो अब निकालेर खानुपर्ने बाध्यता भएको थियो त्यति बेला होइन आफूलाई एकदमै मनपर्ने चिनी नपाउने अरू केही खान नपाउने कोक भन्नु न कोक अब कहिले कहिले चाइनाबाट ल्याएर दिन्थ्यो एउटा कोक पनि 4-5 दिन खाने घुड्की 4-5 दिन राखिदिनु कि यस्तो मन पर्दैन नि त मलाई कोक होइन त्यो चाहिँ होइन एकै दिनमा त म सकाउँदैन 4-5 दिन 2-3 घुड्की खाइदिनु अरूले त खाइदिँदैन सकाइदिँदैन अरूले खाइदिन्थ्यो अरूको चाहिँ म चोरेर हानिदिन्थेँ होइन तर त्यो अब आफूलाई मनपर्ने कुरा जस्तै चिनीको चिया भयो अलिकति त्यस्तोहरू पाउँदैन नि त त्यहाँ त्यस्तो अरू त सबै अर्ग्यानिक हो होइन अर्ग्यानिक अब त्यो आलुहरू हेर्नु न आलु हामीले त 6-7 महिनै खायो नि बिहान बेलुका तर कहिले मिचिएन नि त एकदम मिठो हुन्थ्यो नि त क्रेजी हुन्थ्यो कहिले कहिले अरू जस्तै अरू कुराहरू खानको लागि चाहिँ मिस हुन्थ्यो तर त्यो अब त्यहाँको एक्सपिरियन्स हेरिकन चाहिँ त्यो एक्सपिरियन्स गर्न अब यस्तो भएको थियो भनेर चाहिँ रमाइलो लाग्छ होइन अब खासै त्यहाँ चाहिँ त्यस्तो धेरै याद त हुँदैन नि त अफकोर्स रमाइलो छ भन्ने हुन्छ अनि त्यो अनि चाहिँ यो के अरे कस्तो म अब यो अलि रमाइलो कुराहरू प्रसङ्गहरू नि होइन जस्तो जोड्नेकै कुराहरू भाइ हामी चाहिँ नि सँगै हिँड्दाखेरि के त अब जस्तै हामी तराईदेखि नेपालगञ्जदेखि गाडी चढ्दै फेरि हामी रिम्ना जाजरकोटदेखि चाहिँ माथि हिँड्यो होइन अनि स्पेसली हामी अब लोवर डोल्पा कति घुमेर लोवर डोल्पाको टिचरहरूलाई पनि भेटेर हाम्रो फेलोहरूलाई भेटेर अप्पर डोल्पा जाने बेला चाहिँ नि भाइले जन्डिस लागेको कुरा त्यही सेयर गरिदिनु जन्डिस लाग्यो भन्दा नि अब त्यही त त्यो पुरै मजाले त्यो लोवर डोल्पा पुरै घुमियो होइन अनि यता सबै गयो अनि त्यसपछि अनि अब बल्ल हिँड्ने अब त ठ्याक्कै लोवर बेल्ट छोडेर हामी चाहिँ अब हायर अप्पर बेल्ट जाने बेला अब 7-8 दिनको बाटो थियो होइन अनि 1 दिन 2 दिन हिँड्यो त्यसपछि चाहिँ कस्तो लाग्यो भन्दाखेरि कता मेरो हात चाहिँ पहिलो जस्तो फिल भइरहेको थियो कि अनि मैले चाहिँ खासै वास्ता गरिरहेको थिएन अनि कता अब हल्का मलाई त्यो जो के डाइरिया हल्का ज्वरो जस्तो आएको थियो बिचमा होइन त्यसले गर्दा ल हो कि क्या हो जस्तो लागेको थियो अनि केटाहरूलाई देखाउँछु मैले यस्तो हात होइन हात देखाएको छु अनि यल्लो छ यार त्यस्तो भन्यो अनि म त्यही ठिसमा होइन अब के भन्ने अब त्यो हरेक दिन हिँडिरहेको छ मलाई जन्डिस भयो यताउता अर्को सेकेन्ड डे पनि मलाई झन् खुट्टा मोजाको त्यो हजुरको त्यो खोला तर्दाखेरि मोजा खोल्छ नि त त्यसलाई पनि खुट्टा नि बोल्न जस्तो देख्छ होइन यता मलाई टेन्सन म त सेन्टी भइसक्यो नि त होइन तिम्रो फेस त्यो सबै देखेर तिम्रो भारी पनि मिलेको थिएन कि त्यो ब्याग पनि यस्तो पछाडि तन्किरहेको थियो त्यसले पनि तिमीलाई धेरै त्यो दिन्छ अनि पनि मैले र साथीहरूले पनि ब्याग अलिअलि सेयर पनि गरेको थियो तिम्रो एकदम तिम्रो चाहिँ अवस्था एकदमै गाह्रो थियो कि मैले भन्दै थिएँ डराउनु पर्दैन भाइ केही हुँदैन ऊ हस्पिटलहरू यताउता भइहाल्छ हस्पिटल भन्दा हस्पिटल त छैन तर नर्सहरू यिनीहरू भेटिहाल्छ अनि त्यही त अब झन् जति गर्दै त्यति पहिलो भइरहेको छ मैले बिचमा सोचिसकेको थिएँ कि अब म यसरी हिँडिसकेँ अब म यति फर्क्यो भने म सुर्खेत नजिकको जिल्ला अस्पताल नत्र भए सुर्खेतमा गएर आफूलाई ट्रिट गराएर भएर एक्लै होइन आउँछु भन्ने त्यहाँसम्म पनि मेरो वर्स्ट केसमा प्लान भइसकेको थियो हरेक दिन पुग्छ अनि त्यसपछि हामी त्यसरी अब त्यो हुन्छ नि मलाई मेन्टल त्यसलाई अलिकति त एकदमै उ गरिसकेको थियो गाह्रो बनाइसकेको थियो मलाई चाहिँ म पुग्दिनँ कि क्या हो त्यहाँसम्म के भइरहेको म झन् यस्तो त झन् मैले चाहिँ एकदम एक्साइटेड एडभेन्चर गर्न झन् एक्साइटेड भएको मान्छे होइन जन्डिस लागेको चाहिँ ल कस्तो बेला चाहिँ लागेको छ अहिलेसम्म जस्तो रोगै नलाग्यो होइन त्यसले एकदम मलाई टेन्सन चाहिँ तिमीलाई धेरै किनभने सबभन्दा अर्को कुरा त्यो ठाउँमा त्यो पनि त्यो कति स्ट्रेस हुन्छ भन्ने मलाई थाहा छ अर्को कुरा तिमीलाई फर्किनु पर्ला कि तिमीले त धेरै सङ्घर्ष गरेर आएको नि त विधानबाट सुनेपछि होइन विधान गएको सबै अनुभव सुनेपछि त म झन् ढिला भयो भने अलरेडी 1 वर्ष ढिला भयो
अनि त्यो भएर अनि पास काटी पनि सक्यो अझै पनि त्यसले हन्ट गरेर आएको छ होइन अनि त्यो के त सालजन पुग्यो सुनाउँछु कि तिमीले जुन किसिमले मेरो साथीको छोरी थियो होइन ऊ झन् नर्स भएर भर्खर आएको बाटोमा म चाहिँ स्पेसली सुन्दै गरेको दर्शकहरूलाई अनि उसले पुरा ल त्यो बहिनी मैले कुरा गर्दै थिएँ बिचमा ल हेर्नुहोस् त मलाई के भयो मेरो आँखा हेर्नु त पुरा त्यो गरिदिँदै त्यो त अब फेरि अब त्यो बाटोमा के ऊ पनि नयाँ नर्स है के हो कस्तो थाहा छैन ऊ आफै नर्भस भइरहेको थियो नि त होइन त्यही त त्यो बेला उसले पनि के पनि भएन बाटोमा के औषधि न के थियो गाउँ पनि गयो तर ठिक भयो कि ठिक तर के रहेछ हामी लोवर डोल्मामा सर त्यो हाम्रो चुको हेड सर हुनुहुन्छ नि हेड सरको छोराको बर्थडे छ नि त मासु दोरो हाल्नेछ नि त्यो मासु है पुरा चिल्लो दोरो दिएको पछि राम्रोसँग हात धुएन छ क्या होइन अब मासु 2 हातले अब मासु खाएर 2 हात पहिलो होइन अनि पछि त हजुरको ट्रेलमा त चम्चाले चिसो भएर चम्चाले खाइरहनु त अनि त्यसले गर्दा त्यो येल्लोइस्ट भइरहेको रहेछ उता गएर साबुन धोएपछि बल्ल गयो नि त बिस्तारै के अनि त्यो तर त्यो जुन मेन्टल इफेक्ट दियो नि मलाई त्यसले गर्दा चाहिँ धेरै मलाई चाहिँ अब धेरै सोच्ने बात तिम्रो अनुहार हेर्दै तिम्रो त्यो अवस्था हेर्दैन त्यो थाहा हुन्थ्यो तिमी ल अनि त्यो मेन्टली पनि त्यो थिएन अनि जस्तै अब अरू भाइहरूले पनि ल जन्डिसै लागेको भन्ने कुरा तिम्रो फुल भइसक्यो अनि मैले त होइन त्यस्तो होइन होला भाइ चिन्ता नगर मैले सम्झाउँदै थिएँ तर त्यसले काम गरिरहेको थिएन सम्झाएर किनभने त्यो माइन्डमै म फर्किनु पर्ला फर्किनु पर्ने भन्ने डरले चाहिँ एकदम त्यो रेस्टलेस हुन्छ नि एकदमै के गर्ने होला एङ्सियसको एङ्जाइटी नै भएको जस्तो होइन अब त्यो त्यस्तो भएको थियो त्यति बेला चाहिँ मलाई हाँस उठ्छ क्या अहिले चाहिँ होइन हात नजिदिने अहिले पुरा पहिला त त्यो कुराहरू चाहिँ हो त्यो चाहिँ हो अनि जस त्यो स्पेसली अब कुनै पनि रोग लाग्नु या स्वास्थ्य सम्बन्धी केही पनि समस्या आउनु एउटा कुरा भयो त्यसले गर्दा हामीलाई मेन्टली स्ट्रेस हुनु त्यो अर्को समस्या तिमी मात्र होइन अरू पनि मैले अमिरसँग जाँदाखेरि पनि अमिरको पनि पेटहरू खराब हुने देखेर हामी तराईबाट नै हिँडेर त्यो गरेर आउँथ्यो त्यो बेला झन् गाडी अब त नजिक आइसक्यो अब त त्रिपुराकोटसम्म गाडी पुगिसक्यो नत्र त त्यो बेला त्यो त्रिपुराकोट भन्दा अगाडि नै 4-5 दिन हिँड्नु पनि फेरि अर्को 8 दिन हिँड्नु पनि 12-13 दिन त हिँड्दा नै हुन्थ्यो हामी हिँड्दाखेरि पनि त्यसरी 10-12 दिन हिँडेको थियो नि त बाटो यस्तो होइन बन्दै गरेको त्यस्तो भिड पाहाडमा हिँडेको थियो अनि त्यो बेला अब भनौँ लोवर डोल्पासम्म त रोगसोग लाए पनि ल भनौँ निको होला त्यो हुन्थ्यो तर अप्पर डोल्पा छिरिसकेपछि त एकदमै त्यो रिस्की थियो नि त सानो रोगले मान्छे यत्रो मरिरहेको हुन्छ त्यो स्ट्रेस अलग्गै हुन्छ अनि हामीलाई पनि तिमीलाई जति सम्झाएर आए पनि त्यो थियो कि मलाई ल बिचारा भाइलाई कति गाह्रो भइरहेको होला त्यो थियो कि मनमा नै चाहिँ त्यस्तो केही नहोस् भने चाहिँ भित्रदेखि पुरा किनभने मलाई चाहिँ मलाई थाहा छ मेरो बुवामा चाहिँ मेरो लागि कति अब छोरा होइन अब के होला कि भन्ने चिन्ता लिइरहेको हुन्थ्यो त्यो जस्तै मलाई चाहिँ तिमीहरूको चिन्ता लाग्थ्यो कि अब मेरो लागि मेरो भाइ बहिनीहरू मेरो छोरा जस्तै होइन अब मसँग यसो गरेर मैले यही कुराहरू गरेर यत्रो हिँडिरहेको छैन मैसँग जुन एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त मेरो यो मैले गर्दा आएर आसिङहरू के भइहाल्छ कि अब त्यो कुराले चाहिँ हन्चै गर्छ अफकोर्स होइन मलाई त्यो बेला चाहिँ ठिकै बनाएको थियो अर्को कुरा चाहिँ अब जस्तै सुरुमै जाँदाखेरि होइन कस्तो थियो भाइको चाहिँ अब मेरो त अनुभव मैले भनिहालेन यस्तो रमाइलो जब अब अप्पर डोल्पा छिर्यो अप्पर डोल्पा निजाल पुग्यो अप्पर डोल्पा त्यही त अलिकति जन्डिसको कुराले अलिकति त म स्याड पनि भइरहेको थियो तर फेरि बिर्सिने कि अनि एकछिनपछि फेरि हेरेपछि येल्लो देखेपछि फेरि टेन्सन लिने जस्तो भइरहेको थियो तर अब उता गएपछि थाहा पायो नि त अब होइन रहेछ होइन मतलब भएपछि त त्यसपछि बल्ल अब एकदम रमाइलो त्यसपछि त होइन अब तर विधानले जति त्यत्रो मलाई भनिरहेको थियो जति भन्यो पनि जति प्रिपेयर पनि ख्याक्राको त्यहाँ गएर ख्याङ्गर एकचोटि झस्किहाल्छ होइन त्यो ठाउँमा नर्भसनेस त एकदम आउँछ हिँड्नै पर्नु फेरि त्यो ठाउँमा झस्किहाल्छ तर अब बिस्तारै अब यही गर्न लिएर आएको हो होइन धेरै कुराहरू अब हुन्छ नि अब आफ्नो सानो कुराहरू छोडेर अब काठमाडौँबाट यही गर्न आउँछु भनेपछि त बेस्ट दिनुपर्छ होइन सुरुमा चाहिँ मलाई गाह्रो लाग्थ्यो ल म हुन्छ नि अब मैले अब यसरी आएर चाहिँ मैले कतिको राम्रो गर्न सक्छु भन्ने कुराले चाहिँ अलिकति स्ट्रेस अलिकति कता आफूले सोध्ने गर्थेँ तर पछि चाहिँ होइन जति छ टाइम होइन जति छ समय बेस्ट दियो भने चाहिँ आई थिङ्क रिग्रेट गर्न नपरोस् पछिको लागि भन्ने त्यो सोचाइले चाहिँ अनि होइन जे छ बरु यत्तिकै नबस्ने केही न केही गरिराख्ने जुन एकदम पोजिटिभ भएर चाहिँ हुन्छ नि अगाडि बढिराख्नु पऱ्यो लट अफ एक्सपिरियन्सहरू यहाँ गेन हुन्छ होइन त्यो कुरा अब चाहिँ नै त्यही सोचेर नै हुन्छ नि अब यताउता अब अलिकति हिँड्ने गर्ने उता बच्चाहरू गुम्बाको बच्चाहरूसँग बस्ने यता आफ्नो स्कुलको बच्चाहरू हरेक अब त्यसरी बच्चा कसैले अहिलेसम्म त्यसरी मतलब गरेको छैन उनीहरूले पढाउनु पर्दाखेरि उसको इन्डिभिजुअल कुराहरू बुझ्दाखेरि उसको आफ्नो पर्सनालिटीहरू बुझ्दाखेरि चाहिँ धेरै एभ्री वान इज हुन्छ नि एभ्री वान इज स्पेसल होइन कति कुराहरू अनि एक्सपिरियन्स नै हो रहेछ लास्टमा चाहिँ मान्छेहरूको जे पनि काम गर्दाखेरि जुन एक्सपिरियन्सहरू जे हामीले फेस गर्छौँ होइन त्यो कुराले चाहिँ जानी नजानिकन धेरै कुराहरू सिकाउँदो रहेछ होइन कति कुराहरू मनमै हुन्छ कति कुराहरू अरूलाई भन्न नै सकिँदो रहेछ त्यो कुरा चाहिँ एकदमै म चाहिँ अप्पर डोल्पाको त्यो एक्सपिरियन्स भनेको चाहिँ मैले चाहिँ
त्यो लाइफमा अरू त्यस्तो यस्तो बवाल कुरा अरू केही पनि हुँदैन होइन त्यस्तो लाग्छ कि मलाई चाहिँ पर्सनली। अनि मलाई अर्को कुरा जस्तै भनौँ न मैले भन्ने जस्तै तिमी त बायोमेडिकल इन्जिनियर नि तिमी त हस्पिटलमा डक्टरहरूलाई पनि अझ त्यो मेसिनहरू कसरी डाक्टर जे होस् न होइन अब त्यो गरिरहेको मान्छे तिमी त टेक्निकल ब्याकग्राउन्डको मान्छे भयो होइन र तिमी चाहिँ डोल्पामा गएर डोल्पा जस्तै भएर त्यत्रो मिहिनेत गरेर त्यत्रो सानो सानो बच्चाहरूलाई पढाएर त्यो नर्सलाई अब त्यो मेसिन चलाउन सिकाउनु त समहाउ इजी छ नि यस्तो हो यस्तो ट्याक ट्याक भन्यो भने नि त्यो पनि त अलिक गाह्रो हो तर त्यो भन्दा पनि भाषै नबुझ्ने बच्चाहरू आफूभन्दा फरक भाषाको बच्चाहरूलाई चाहिँ नि त्यो सिकाउँदाखेरिको अनुभव चाहिँ नि अब तिम्रो कस्तो छैन त्यसै कुन कुरालाई बढी तिमी इन्जोय गर्छौ होइन नर्स ब्युटिफुल नर्सहरूलाई सिकाउँदा रमाइलो हो कि बच्चाहरू एन्जल प्रोफेसनली उता अरू काम त अब एभस अब आफूले पढेको काम होइन गर्दा रमाइलो सिक्न रमाइलो थियो अब त्यो चाहिँ अब त्यस्तो धेरै हुन्छ नि इम्प्याक्ट त त्यस्तो त गर्दैन आफ्नो एज अ जब चाहिँ राम्रो थियो तर यो चाहिँ अब धेरै के भन्ने धेरै धेरै तरिकाले चाहिँ धेरै डाइमेन्सनबाट चाहिँ यो चाहिँ एकदमै खतरा अब अफकोर्स बवाल भइहाल्छ होइन सुरुमा त बच्चा अब मलाई पनि त सुरुमा देख्ने बित्तिकै ढुङ्गा यस्तो देखाएको नि सर भनेर बच्चाले बिरान लेखे पनि सर भनेपछि मन लाग्छ अनि सुरुमा चाहिँ उनीहरूसँग अब तिमी युज टु हुनु पऱ्यो कनेक्ट हुनु पऱ्यो कनेक्ट भएपछि बल्ल पढाउन सक्ने रहेछ भन्ने थाहा भयो होइन अब सुरुमा मैले यो पढाउँछु भनेर त कहाँ म त गर्दैन केटाहरूले अनि पढा जिग्री भयो यताउता त्यसपछि बल्ल अनि तर तपाईँले भने जस्तै पढाउँदाखेरि चाहिँ सुरुमा चाहिँ गाह्रो होइन तर मैले चाहिँ सुरुको एक्सपिरियन्स गरेर डोल्पामा चाहिँ अब एउटा सानो कुरा भनौँ न एकदमै सानो कुरा हो तर अब त्यहाँको बच्चाहरूलाई आफूले पढाएको फर्स्ट लेटर उसले लेखिँदाखेरि चाहिँ एकदमै खुसी लागिदिरहेको यो चाहिँ मैले पढाएको एउटा जस यिनीहरूले बुझेछ होइन यिनीहरूले बुझ्यो यिनीहरूले अब लेख्न सक्छ भन्ने त्यो हुन्छ नि सानो बच्चादेखि अब 4-5सम्म हुन्थ्यो तर केजीको बच्चाहरू त अलिक क्रेजी नै हुन्थ्यो नि त होइन उनीहरू त प्लिज बाबु प्लिज लेखिदियो होइन यस्तो गरिदियो यो गरिदियो त्यो गरिदियो भनेर त्यो मिलाएर गर्नुपर्ने अनि त्यो लेख्दाखेरि चाहिँ यो चाहिँ मैले सिकाएँ उसलाई भन्ने चाहिँ त्यो फिलिङ चाहिँ रमाइलो हुँदो रहेछ होइन तिमीले जुन किसिमले भनौँ अरू पनि टिचरहरूले राम्रो अरू पनि याकहरूले राम्रै काम गरेको छ नि उनीहरूलाई पनि एकदम एप्रिसिएट गर्छ तर तिमीले चाहिँ अरू म आफ्नो सुरुवातको दिनहरू जस्तो लाग्थ्यो कि तिमीले जुन किसिमले एक्स्ट्रा क्लासहरूदेखि लिएर अब बिहान बेलुका त्यत्रो 15 मिनट हिँडेर होइन 15 मिनट आधा घन्टा त हिँडेर रनिङ गरेर कहिले हिँडेर होइन तिमीले त्यो गर्थ्यौ अब बच्चाहरूलाई त्यहाँ उताको बच्चाहरू पनि क्लास लिने फेरि अब आफ्नो रेगुलर स्कुलको क्लास त छँदैछ 9 to 4 होइन 8 to 4 हामी त 8:30 देखि नै एसेम्ब्ली सुरु हुन्छ अनि त्यो बाहेक पनि अब हाम्रो अब एक्स्ट्रा करिकुलम कति विभिन्न एक्टिभिटिज हुन्थ्यो अनि त्यो भनौँ न अब मलाई पनि त्यति ठगाइ लाग्दैन थियो बच्चाहरूलाई त्यत्रो जति सिकाएँ दिनभरि रातभरि सिकाए पनि होइन अब त्यत्रो वर्ष मैले सिकाएँ जहाँ होस् मैले सालजन होस् कोमास होस् निजाल होस् मैले त्यही गरेँ बिहान यसो मर्निङ वाक जस्तो गएर चाहिँ म कोरा हान्नको लागि गइरहेको थिएँ अनि भरे त अनि एकजना चाहिँ स्टुडेन्ट बच्चा भनौँ न पुरा कपी लिएर बसिरहेको थिएँ बिहानै अनि किन बसिरहेको यताउता सोधिरहेको थिएँ अनि तपाईँ आउनुहुन्छ अस्ति हिजो कुरा भएको थियो तपाईँ आउनुहुन्छ अनि पढाउनुहुन्छ भनेर हामी चाहिँ यहाँ पर्खेर बसेको भन्ने कुराले नै हिट गरे हो होइन हामीलाई अब होइन अब त पढाउनै पर्छ भनेर त्यो सल्लाह गऱ्यौँ स्कुलमा अनि हामीले सल्लाह गरेपछि ल पढाउनु त्यसपछि पढाउनु थाल्यो त्यो ठाउँमा होइन गुम्बामा गएर बिहान गएर बिहान भ्यायो भने बेलुका पनि जाने इङ्गेज हुने त्यस्तो फर्मल त थिएन इन्फर्मल तरिकाले 1 hours हो होइन अब कसरी चाहिँ उनीहरूले त अब अलिअलि यो कन्टेन्टहरू अलिअलि कसरी हामीले चाहिँ उनीहरूलाई पढाउन सकिन्छ होइन बिकज उनीहरू धेरै इन्ट्रेस्टेड पनि थियो कि लामा पनि आफ्नो लुक्सुम कल्चर पनि फलो गरिरहेको थियो होइन ध्यान बस्ने हुन्छ नि यो 3 yearsसम्म 3 years 3 monthsको भन्छ अनि यो पढाउनु पाउँदा पनि खुसी लागेको थियो उनीहरूले पनि धेरै नै मेहनतै गरेर हुन्छ नि कपीहरू पनि एकदमै जतन गरेर पढ्ने होइन अनि मैले पनि अलिअलि 2-3 कपिजहरू पनि ल्याएर उनीहरूलाई चोरेर भन्दा पनि त्यति बेला अब यस्तो थियो कि कस्तो थियो भन्दाखेरि स्कुलमा आफै सर्टेज थियो होइन स्कुलमा बच्चाहरू 35 जना हुन्थ्यो स्कुलमा आफै सर्टेज थियो अनि त्यो कसरी पुऱ्याउने भन्ने हुन्थ्यो अनि यता फेरि अब गुम्बाको बच्चाहरू पनि यस्तो अब मेहनत गर्ने होइन उनीहरूले पनि कपीमा लेख्न पाएन भने त अब अर्कै त्यो हुन्छ नि त्यो कसरी चाहिँ उनीहरूले गर्ने अनि मैले जस अब जस 2-3 लिएर आउँथेँ होइन अब उनीहरूले पढ्ने भनेर यसरी टाइममा लिएर आउँथ्यो अनि त्यही पछि त त्यही हो नि त पछिको 18को फेलो रिसभलाई चाहिँ रिसभलाई नि गुम्बामा पढाउँथ्यो अनि तपाईँ त फट्टी छ सर सन्जय सरले त पहिला चोर ल्याएर दिनुहुन्थ्यो बच्चाले भनेर त्यही कुराहरू चाहिँ रमाइलो लाग्छ अहिले चाहिँ बच्चाहरू त पढाउँदाखेरि अहिले चाहिँ झन् 2018मा झन् मजाले सेड्युल भएर पढाउनु भयो अरू साथीहरूले अहिले 99 पढाउनु भयो अब त्यो एउटा कल्चर सेट भयो एकदम खुसी लाग्छ अनि अर्को कुरा म यसमै थप्न चाहन्छु जस्तो भाइ अब यो सुरुदेखि नै कुरा भइरहेको थियो जिग्नेसँग चाहिँ जिग्ने दिदीसँग चाहिँ पढाउनुलाई होइन
अनि तर हामी कति साथीहरू जान नपाएको थियौँ, तर तिमीले सुरु गर्यौ र मलाई त्यो बेला मैले चाहिँ के भन्थेँ भन्दाखेरि त्यो बच्चाहरूलाई बरु स्कुलमै पठाउनु न भन्दाखेरि जिग्मीले के भने जिग्मीले चाहिँ के भनेको थियो होइन, त्यो हामी चाहिँ इभन बाहिरको मान्छेले भेट्न पनि हुँदैन भन्थ्यो कि, तपाईँहरू पनि लामो जस्तै हो, तपाईँहरूलाई चाहिँ भेट्नु दियो, अरूलाई त भेट्न पनि दिँदैन भने त्यो पनि ठुलो हाम्रो लागि त ठुलो हामीलाई सम्मान हो नि त्यो त होइन, गाउँको मान्छेले पनि नदिने हामीलाई बस भेट्न छिर्न दियो। उनीहरू त 3 वर्ष 3 महिना 3 दिन 3 हप्ता 3 दिन कतिजना उनीहरू पनि ध्यान ज्ञान बसेर गरेर बस्न पनि माथि मार्कुम रिम्पोछेमा पनि मार्कुम रिम्पोछेहरू मार्कुम गुम्बामा थियो हजुर, इभन हाम्रो कोमासको स्टुडेन्टदेखि लिएर त्यहाँको आनीहरू बहिनीहरू को हुनुहुन्थ्यो, त्यो तल चाहिँ उहाँहरूले गर्दै थियो कि, अनि त्यसमा त्यत्रो हाम्रो सम्मान पाउनु र तिमीले भने जस्तै तिमीले सुरु गर्यौ होइन, अनि जस्तै त्यसपछि तिमी पछि ऋषभहरू श्रीषा बिन्ताहरूले त्यो गर्यो, त्यसपछि 19मा ओमहरूले पनि त्यसलाई कन्टिन्यू गर्यो, अनि त्यो चाहिँ एकदमै राम्रो कुरा, एकदम खुसी लाग्यो कि त्यस होइन। अनि त्यो पनि कस्तो छ भन्दाखेरि अब लामाहरूमा त लामाहरूको आफ्नै पनि ज्ञान त धेरै ठुलो ज्ञान हो होइन, त्यो बाहेक पनि उनीहरूले इङ्ग्लिस नेपाली पनि अलिक बुझ्दाखेरि त झन् राम्रो मलाई अनि त्यसको लागि चाहिँ एकदमै मलाई चाहिँ खुसी लाग्छ। त्यही भएर पनि मैले भने नि जुन किसिमको जोस जुन किसिमको जागरले तिमीले गर्यौ त्यो चाहिँ एकदमै राम्रो कुरा कि म एकदम एप्रिसिएट गर्छु। मलाई त्यो कस्तो छ भन्दाखेरि अब हो कतिले भन्छ नि विनोद साई अर्को पनि जन्मिनुपर्छ भन्छ होइन, सञ्जय जन्मेछ अब सञ्जय जस्तै अर्को पनि सञ्जय जन्मिनुपर्छ भन्ने चाहिँ म भन्छु कि अनेस्टली सिरियसली म एकदम एप्रिसिएट गर्छु। तिमी जस्तै अरू पनि साथीहरूलाई चाहिँ म एप्रिसिएट गर्छु, तर जुन किसिमले तिमीले गर्यौ अरू पनि 1-2जना साथीहरू बहिनीहरू छन् होइन, उहाँहरूले त अब फेरि डोल्पालाई गर्दैछ जस्तै अनिमा पूर्णिमा भयो अनि हाम्रो गुन्जन भयो होइन, अब के अरे हाम्रो गौरीजी भयो, ओमहरू पनि जाने भन्ने कुराहरू छ, अरू कुमार भाइहरू छ सबैजना, त्यो चाहिँ एकदम राम्रो कुरा त्यसलाई फेरि कन्टिन्यू गर्नु, किनभने डोल्पासँग एकचोटि एट्याच भएपछि फेरि भइहाल्ने कि त्यो एउटा त्यो लाइफ लङै त्यो हुने कि होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ त्यो। अनि अर्को कुरा चाहिँ जेस अब भनौँ न त्यो कति फनी मोमेन्टहरू कति रमाइलो गुम्बा पढाउँदा पनि चिनीको चिया दिन्थ्यो त त्यसको लागि गर्नु होइन, तर त्यो चाहिँ नि हो फेरि होइन, जस्तै हामीले मलाई चाहिँ म अलिकति अर्को पनि अलिकति अब भनौँ न हामीलाई 2012मा चाहिँ नि अब विनोद साईले 20 लाख खाछ भन्ने होला चलेछ, अनि त्यहाँ कति साथीहरू प्रायः याक्छ गुम्बा यताउता गर्न गएको थियो, धेरै थोरै मान्छेहरू थियो, हामीलाई त्यति राम्रो भनौँ त्यही अब सायद त्यही दोषहरू आएर राम्रो सपोर्ट भएन, काँचो खाएर पनि बस्नु पर्छ। जब हामी गुम्बा जान्थ्यौँ पुलिसमा जान्थ्यौँ त्यो बेला चाहिँ पाकेको भात खानु पर्ने क्या त्यो हुन्थ्यो, स्पेसली गुम्बा जाँदाखेरि चाहिँ जस्तो त्यो भनौँ न त्यहाँ जुन किसिमको ट्रिट हुन्थ्यो होइन, अब म अब पछि जेसनहरूलाई पनि लिएर गएँ त्यहाँ जुन किसिमले हामीलाई त्यो खाना त्यता हेर्दाखेरि त यस्तो त्यो हुने होइन, अब त्यहाँ फेरि त्यो खानाको सबै कुरा नभएको ठाउँमा केही सानो कुरा पनि एकदमै ठुलो हुने, त्यसमा पनि त्यस्तो स्पेसल खानाहरू खान पाउँदैन एकदम त्यो हुने, जस साँच्चै लाइफको के हो महत्त्व हामीलाई हामीसँग भएको कुराहरूलाई कति खर्च एकदम सानो कुराले चाहिँ खुसी दिने मलाई सुन्नु चिनी नै अब चिया खान बनाउनु निकै ठुलो कुरा लाग्छ मेरो लागि होइन। अनि एकचोटि हामी कर्णाली पारी गएको थियो कि त रमनमा गएको थियो, अनि फर्केर आउँदाखेरि चाहिँ त्यही कर्णाली खोला नै तरेर आउनुपर्ने थियो होइन, अनि यता बिरान र पुलिस सर हुनुहुन्थ्यो अनि म थियौँ, अनि तरेर थियौँ यहाँसम्म पानी चाहिँ खाने, अनि मलाई पठायो अगाडि होइन तजा भनेर पठाए बिरानले मलाई म नि तर्दै थिएँ, उनीहरू चाहिँ पुलिस र ऊ चाहिँ हाँसा मात्रै आइरहेको थियो पछाडि होइन, अनि म जोसमा पनि गइरहेँ, अब बाङ्ला बोल्नु लडेँ कि बाङ्ला लड्यो चप्पलै बगाएर लगेर होइन, टेन्सन अब अझै 2 महिना बाँकी थियो होइन, अब चप्पल त्यस्तो हिँड्ने कसरी हिँड्ने, अब एउटा मात्रै जुत्ता छ जान फर्किनलाई, अब त्यो पनि च्यात्यो भने चाहिँ झ्याउ हुन्छ, अब जुत्ता लाएर बस्नु पनि हुँदैन सेन्टी भएर अब गएको होइन, चप्पल एउटा त्यो चप्पल पनि फाल्दैन क्या मैले अनि भोलिपल्ट आउँदाखेरि त चप्पल त स्कुलमा छ यार अर्को चप्पल ल कसरी आयो भन्दा त पुरा त्यो त बगाएर त धोरासम्म लान्छ नि त है, धोरामा चाहिँ त्यहाँ फ्लोट भएर बसिरहेको छ एउटा कुनामा छिरिङ मेदोले चाहिँ यो सञ्जय सरको चप्पल हो भनेर थाहा पाइदिरहेको त अनि त्यो थाहा पाएर म यति खुसी ल म आएर पढाएको चाहिँ म अब एकदम सफल भएँ है, बच्चाले यतिसम्म चाहिँ उस माइन्डफुल भएको छ होइन, त्यस्तो सानो कुरा हुन्छ नि त ल म यति खुसी है यस्तो रमाइलो हुन्छ नि ल है ल मैले पढाएको चाहिँ जे होस् यतिसम्म भयो म एकदम खुसी हुन्छ नि, एकदम थ्याङ्कफुल के चप्पल भन्ने कुरा नि कति महत्त्वपूर्ण हुन्छ एकदम। अनि त्यही कुराहरू त्यो अनि बच्चाहरूले अर्को कुरा चाहिँ कस्तो छ जस्तै
अहिले म अब भनौँ न मैले या तिमीहरूले पनि कहिलेकाहीँ तिम्रो सामान चप्पल होस् या लुगाहरू होस् अरू नेक्स्ट इयर गर्ने अब रिसपहरू उनीहरूले युज गर्यो भने म अगाडिको साथीको जस्तै मैले अमिरको चप्पल मैले लाएको छु भने नेक्स्ट इयर यो त अमिर सरको हो, यो सञ्जय सरको हो। अब त्यहाँ कप थियो नि सर, कप थियो नि त्यो हजुरको, हाम्रो कुनै निलो कुनै ओरेन्ज कुनै थियो, अनि त्यो अब त्यही नै घुम्थ्यो होइन। अनि बच्चाले यस्तो समय याद गर्ने कि होइन, पहिला सुभाष हुँदाखेरि सुभाषले पनि त्यो ओरेन्ज कपमा खाएको रहेछ क्या, अनि मैले पनि पछि आएर ओरेन्ज कप खाएँ, म पछि ऋषभले पनि ओरेन्ज कपमा खाइरहेको थिएँ। हामी सबैले साइन्स पढाउँथ्यो क्या, अनि बच्चाहरूले जस्तो ऋषभको पालामा आएर चाहिँ बच्चाले यो साइन्स टिचरहरू सबैले चाहिँ ओरेन्ज कपमै खान्छ क्या हो भनेर जिस्काउँथ्यो अरे क्या। किन यस्तो माइन्ड हुन्छ नि, त्यो सबै कुराहरू याद गर्ने, को कस्तो छ यस्तो कमेन्टहरू गर्ने होइन, को कस्तो छ को कस्तो छ होइन। अब मैले त्यति बेला हुन्छ नि अन्डा पाएर होइन, गाउँमा अन्डा पाएर चाहिँ अब अन्डाको बारे पढाउँदाखेरि बोइल गरेर देखाएको, रिसिभले गर्न पाएन होइन, एकदमै लक्की थियो नि त त्यति बेला। धन्नै एउटा गाउँमा एउटा कुखुरा अन्डा थियो होइन, त्यसरी रिसभको भएको थिएन। सञ्जय सरले त अन्डा सन्डा बनाएर देखायो, तपाईँ के आउँदैन क्या हो होइन, बच्चाहरू त्यस्तो भनिदिने होइन, त्यस्तो हुन्छ नि। अब रिसभले सियर गएको एक्सपिरियन्स होइन। अब मिलन वाज सो अब वाज ब्रिलियन्ट होइन, एज अ एकाडेमिक प्रिन्सिपल। उसले अब पढाउने तरिकादेखि लिएर ऊ जसरी बच्चाहरूलाई प्रेजेन्ट गर्थ्यो उसले होइन, त्यो त अब हामीभन्दा धेरै नै अब उसले टिएफएमा पनि फेलोसिप गरेको, अनि उसको एक्सपिरियन्स पनि राम्रो थियो। अनि एज अ प्रिन्सिपल अब बच्चाहरू चाहिँ मिलन सर भनेपछि यता हामी भनेर चाहिँ अब ताल पऱ्यो भने यसलाई त दिउँ क्या जस्तो पनि गरिदिने कि केटाहरू बच्चाहरूले जेसुलाई थर्कायो होइन। जिम्बुतिर गएर बच्चाहरू ल म पनि गएर तपाईँहरू बिस्तारै आइरहनु भएको थियो। अनि सर हिँड्नु सक्दैन क्या ढिलो भइसक्यो फर्काइदिनु भन्नु भन्छ यार बच्चाहरू होइन। मलाई के भन्नु यार ठुलो सल्लाह भन न, हाम्रो ढिलो हुन्छ चाहिँ फर्काइदिनु हुन्छ टाइपको हुन्छ नि, मलाई त कसैलाई पर्खिँदैन फ्री के बच्चाहरू एकदमै ट्रु भनौँ न अब ट्रु। अनि यो जस्तै मलाई चाहिँ मिङमार अब तपाईँ चाहिँ पछि अब तपाईँ त जन्मेकै थिएन तपाईँलाई पाउँदाखेरि होइन, जन्मेको थियो होला भर्खर फटाके ब्याड भयो स्कुलकै ब्याड बोय टाइपको थियो होइन। तर मलाई चाहिँ मन पर्थ्यो जे होस् होइन। के मन पर्दैन भन्दाखेरि ऊ हामी अब पानी लिनु जाँदैन नि त्यहाँ तलपट्टि होइन, ऊ त्यो साथीमा हुन्थ्यो क्या हामीसँग हुन्छ नि, सानो 2-3 लिटरको बोकेर चाहिँ होइन। मैले हामीले चाहिँ अब मिलाउनु हामीले चाहिँ छुले दुर्किँदा भन्थ्यो विद्वानहरूले, अनि दुर्किन भनेर ऊ आउँथ्यो। त्यो ऊ अलिक ब्याड टाइपको हुन्छ नि, त्यो अलिकति इम्प्रेसन जस्तो भए पनि स्कुलमा उसको त्यो हुन्छ नि, यसको हर्टकै हुन्छ नि, सर म हामीलाई चाहिँ नि पालो दिने हुन्छ नि, साथ दिने भनेर उसले चाहिँ आफू पनि बोकेर चाहिँ त्यत्रो बोकेर बल्ल तल्ल हिँडेर आफ्नो घर जान्थ्यो। अब त्यो कुराहरूले गर्दाखेरि हुन्छ नि अब एभ्री बच्चाहरू चाहिँ हुन्छ नि यस्तो स्पेसल हुँदो रहेछ है। अब त्यहाँ मिङमार माई बोय भनेर अब सञ्जय सरको बेस्ट स्टुडेन्ट हो भनेर सबैले थाहा थियो क्या, त्यो ब्याड बोय चाहिँ मिङमार माई बोय भनेर सबले भन्थ्यो, मैले नै भन्थेँ होइन। अनि त्यसरी ऊ चेन्ज अहिले त अब खतरा भइसक्यो भने पढ्न नि एकदम खतरा। पहिला त अब सिइटी कार्ड लेख्दै भन्दा नमान्दिने, स्नो लेपर्ड लेख्यो भने उ गर्ने होइन, अनि लेख्न चाहिँ एसडब्ल्युएल मात्रै लेखिदिने यस्तो राउडी टाइपको केटाहरू बच्चाहरू। अनि अहिले चाहिँ अनि अब उनीहरू ग्रो भएको देख्दाखेरि होइन हरेकचोटि अब होइन त्यो त हाम्रो एकदमै ठुलो जस्तै भनौँ न, हामीले कति विद्यार्थीहरू अब दलालाम स्कुलहरू कहाँ इन्डियाको स्कुलहरू पढ्न गयो होइन, तर अब थोरै विद्यार्थीहरू हामी अब यहीँ पनि पढ्दैछ होइन। मेरो त अगाडिको स्कुलको विद्यार्थीहरू पनि होइन त्यहीँकै साथीहरूको सहयोगमा तल पढ्दैछन्, राम्रै गर्दैछन्। तर हामीले पढाएको विद्यार्थीहरू हामीले रिसोर्सेस छैन, बिल्डिङ राम्रो छैन, क्लासरुम राम्रो छैन, धेरै कुराहरू अभाव छ। तै पनि त्यसरी हामीले दिनरात पढाएको विद्यार्थीहरू यहाँ स्कुल त एचिभमेन्ट हुन्छ दुःख गरेको। फर्स्ट उनीहरू पास आउटहरू कि त छ 3 जना होइन, पढिरहेछ यस्तो खुसी लाग्छ दाइ। अझ एकजना त छिरिङ लामो त ऊ त बिचमा छोड्नु परेको थियो नि बिचरा, आफ्नो घरको कारणले गर्दाखेरि अब गोली जानु पर्यो होइन, त्यो हाम्रो भेडा चढाउन जानु पर्यो। त्यसपछि पनि उसले आएर पढेर अहिले स्कुलमा काठमाडौँमा यसो राम्रो गरिरहेछ होइन। एकदमै त्यो हुन्छ नि हार्डसिप एभ्रिथिङ इज पोसिबल के हुन्छ, त्यस्तो गरेर पनि उनीहरूले पढ्न सक्छ होइन। अब छेवाङडोलमा केसमा हेर्नु न, हामी अब कसरी त्यो अब कारण गएको इन्टर फर्स्ट स्ट्यान्डर्ड स्कुल प्रोग्राम्सहरू गर्ने भनेर जसरी त्यो लेटर साट भएको थियो नि हजुर हुँदाखेरि घोषणा सरहरूले गरेर, अनि हामीले पनि हामीले पनि त्यसलाई इनिसिएट गऱ्यौँ। अनि गयो उतापट्टि प्रोग्राम भयो, उताको स्कुलबाट यता आयो है, प्रोग्रामहरू भयो फर्स्ट प्रोग्राम, अनि हामी पनि उता गयौँ। अनि गएर फर्केर त्यस्तो रमाइलो माहौल थियो, गएर फर्किँदाखेरि अब छिमाङडोल्माको बाबा बित्नुभयो होइन। अनि भर्खर 15-20 दिन पनि बाँकी थिएन होला इक्जाम आउनुलाई फाइनल होइन, सकिसकेको थियो। अब त्यति बेला उसले अब आफ्नो बाबा बितेको त्यो हुन्छ नि, त्यो अब त्यो ग्रिफ भन्दा पनि उसले चाहिँ अब स्कुल पनि छोडेर होइन, त्यो घरको त्यो खेतको काम र चौरीको काममा जुन लाग्नुपर्ने थियो नि, जुन चाहिँ अब उसको परिवारको सदस्य नभएर त्यति बेला निमला शिष्यले भन्नुहुन्थ्यो नि त, त्यो धन भनेको हामीलाई चाहिँ उडाउने कुरा हो,
पैसाहरू उडान कुरा हो तर यता चाहिँ भनेको आफै इन्भल्भ हुनुपर्छ आफै इन्भेस्ट हुनुपर्छ आफै नै खर्च हुनुपर्छ होइन अब भेडाहरू चलाउनु पऱ्यो आफै जानु पऱ्यो खेतहरू आफै जानु पऱ्यो होइन त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि त्यो मिनिङ चाहिँ डिफ्रेन्ट छ होइन जसरी अब छेवाङ डोल्माले स्कुलै छोड्नु पऱ्यो नि त उसको आफ्नो त्यो खेतको काम गर्नको लागि अब त्यो बेला चाहिँ कस्तो हुन्थ्यो नि अब मैले त धेरै भोगेछु होइन ऊभन्दा त्योभन्दा अगाडि पनि छेवाङ रिन्जिन भने उसकै दाइको छोरी उसको दाइ पनि हिउँ पहिरोमा बित्दाखेरि पनि या उसको चाहिँ नि उसको दिदी नै बित्दाखेरि पनि उसको भनौँ न दिदीको छोरीहरू पनि उनीहरूले पनि कस्तो छ न मान्छे बित्यो उपचार नपाएर होस् एक्सिडेन्ट भएर बित्यो त्यसको रिप्लेसमा हाम्रो बच्चाहरू चाहिँ नि काम गर्न पनि उसको सट्टा अर्को भाइ बहिनीहरू पठाउने अनि त्यो चाहिँ एकदमै गाह्रो अवस्था थियो वास्तवमा भनौँ त्यही भएर पनि मैले भनौँ अब जस्तै छिरिङ मेडोकलाई हामीले स्कुल टिचर बनाउनलाई कोसिस गऱ्यौँ त्यसपछि छोडिनु भयो छेवाङलाई पनि भयो भने चाहिँ आफ्नै गाउँमा भने पढाउ भनेर पनि मैले भन्थेँ हाम्रोमा यता पनि उसले विभिन्न अब त्यो भनौँ होस्टेलमा बस्दाखेरि पनि मैले भने तिमीले यहीँ ल होस्टेलमा बस्दाखेरि खानासाना बनाउने सबै उनीहरू आफैले गर्थ्यो नि त ल मैले ल थोरै भए पनि तल भएर चाहिँ मैले आफैले भए पनि छुट्याएर चाहिँ दिन्थेँ सो समहाउ चाहिँ अब चाहिँ हामीले त्यो विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ त्यो बच्चाहरूलाई नै उनीहरू त 5 क्लाससम्म भए पनि पढेछ 5 क्लास पढेकोलाई 2-3 क्लास 1-2 क्लासको लागि त पढाउन सक्छ टिचर नभएको अवस्थामा उनीहरूलाई कसरी टिचर गराउनु त्यो चाहिँ हामीले गऱ्यौँ पनि हामीले होइन छिरिङ मेडोक गर्दै विन्टरमा त धेरै काम पनि लाग्छ धेरै काम गऱ्यो एकदमै राम्रो छ त्यो तपाईँ त नआउनु हामी जब बस्नु खोज्दाखेरि नआउनु छ तपाईँ मर्छ भन्थ्यो होइन अनि उनीहरूले हो जस्तो लाग्छ मलाई अब हामी त समरमै अब ज्याकेट लाएर त्यसरी बस्नुपर्ने अब हप्तामा एकछिन नुहाउनु पऱ्यो नि गाह्रो हुन्थ्यो होइन अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो ठाउँमा चाहिँ धेरै कुराहरूले चाहिँ सानो कुराहरूले इफेक्ट गर्ने होइन धेरै कुराहरू सिकाउने पनि अब त्यो पानीको केसमा भन्नु न हामी पहिला पानी लिन जान्थ्यो होइन तलसम्म जान्थ्यो धारा त बन्यो तर जहिले दाइ त्यो भेडाहरू जान्थ्यो नि त उतापट्टि बाँध्यो त्यो पाइप त माथि थियो अनि त्यो टेक्दाखेरि जहिले पनि त्यो खुस्थ्यो क्या फुस्किन्थ्यो पाइप जहिले अनि आधी घन्टा हिँड्यो पाइप बनायो अनि फेरि आयो अनि 2 दिनमा फेरि बिग्रियो जहिले पनि त्यसरी हुन्छ नि टाइमहरू त्यसरी हुन्छ नि त्यो हामीले अर्को कुरा चाहिँ जस्तै यो अब बस्न खानलाई त सङ्घर्ष भइहाल्यो अर्को कुरा चाहिँ नि जस्तै हामीले जुन किसिमले त्यहाँको समाजसँग भिज्ने कुराहरू होइन त्यो कुराहरू जस्तै तिम्रो मेरो चाहिँ कमन कुरा जस्तै हामीले मेमेहरूलाई उनीहरूको पानी ओसार्नेदेखि लिएर एकदम नि हामीलाई कस्तो खुसी लाग्ने उनीहरूलाई त अब त्यो माथि उनीहरू कति थ्याङ्कफुल हुने एकदम त्यो त हस्पिटालिटी भनेर चाहिँ के छ इफ यु वान्ट टु हुन्छ लङ यो त्यो चाहिँ डोल्पा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब डोल्पा है अब म त हामीलाई फर्स्ट टाइम अब चिया कुरा दिँदाखेरि अब चिया खायो भने राख्न पाएको छैन एकजना त्यहाँ स्ट्यान्ड भयो क्या थप्न लाग्यो के हो अलिकति खान्थ्यो पुरा रेडी होइन उसको तर त्यो गुम्बामा आयो त्यो चाहिँ अब एउटा डिसिप्लिन सिकाएको एउटा लर्निङ्स थियो होइन त्यस्तो राम्रोसँग उनीहरूले गर्ने एक्जिक्युट गर्ने क्या हामी जाँदाखेरि पनि फर्स्ट पुग्दाखेरि नै इबी भाउ देख्नु भयो होइन इबी के अरे फुर्बालामा होइन फुर्बालामा आएर चिया खुवाउने या घरमा गएर फर्स्ट कस्तो त्यो वेलकम होइन अब गाउँको अरू मान्छेहरू नभए पनि अब बुढाआमा उहाँले गरिदिनुहुन्थ्यो र अरू आउँदा अरूले पनि यसरी वेलकमिङ गर्थ्यो हामीलाई त्यो चाहिँ एकदमै त्यो लाग्ने कि अर्को कुरा चाहिँ नि त्यो जस्तै हामी बिहान बेलुका उहाँहरूसँग जाँदाखेरि पनि कस्तो रमाइलो हुन्थ्यो उहाँले कति कुरा गर्थ्यो कोही चाहिँ अब भनौँ न रक्सी खाँदै एउटा चाहिँ नि अब मेमे बित्नु भयो छ त्यो ताकुले मेमे भन्छ होइन पुरा उसले बोल्दाखेरि रक्सी लगाएपछि बोलेको नसुन्ने के अनि जति बोल्यो होइन ठुक सबै त्यो चाहिँ सारा खानको ठुक सबै बोल्यो होइन पुरा उसले के बोले म चाहिँ साइडमा बसेर ऱ्याप हान्ने कि उसको छेउमा नबस्ने अनि एज अ अब त्यहाँ त सिटिङ त्यो हुन्छ नि त अलिक ठुलो मान्छेलाई अब अलि माथि यसरी राख्ने अनि अलि सानोलाई तल यसो हुन्छ नि अब सबभन्दा अब म पनि अरू मध्ये अलिक बुढो भएकोले मलाई पनि त्यही लाग्यो नि बुढोसँग मै पर्ने अनि बोल्यो भने त मतिर बोल्यो भने त त्यो ठुकसुक आइहाल्ने पुरा के त्यो फिल्मी खतरा के फेरि अनि जस त्यो कुराहरू भयो त्यो इन्सिडेन्टहरू जस्तो त्यहाँ अब गाउँलेसँग डान्स गर्ने मेला पार्नु भयो कस्तो त्यो भनौँ न इन्भाइरोमेन्टै अर्को हुने त्यो दिनभरि रातभरि तिनीहरू काम गर्छ मेला भएपछि हामी अलिक त्यो गरेर थाक्ने होइन त्यो हुने त्यो चाहिँ रमाइलो इन्सिडेन्ट त्यो त्यहाँको चाहिँ हो अब एकदमै हार्डसिप हुन्छ नि दिनभरि काम गर्ने तर पार्टी गर्नु पर्यो हुन्छ नि यहाँ अब डिस्कसन भन्छ त्यहाँ हो नि त आमा नाच्ने त रातभरि होइन त्यो क्रेजी त्यो चाहिँ एकदमै फिल भयो अनि अर्को कुरा त्यो हार्भेस्टिङ यताउता हुँदाखेरि चाहिँ हामी
काम गर्न जान्थ्यो होइन अब झन् अमिर अब निमातासी तिमीहरू पनि गयो होला अनि त्यो पछि पुलिसहरूले पनि त्यसरी गर्न थाल्यो नि जस हामीसँगै सिकेको कसरी एज अ कम्युनिटीसँग कसरी किन नत्र पुलिसलाई त अलि मन नपराउने के गाउँको मान्छेहरूले हामी अब टिचरहरू चाहिँ जस हाम्रो बच्चालाई पढाएछ पुलिसहरू त्यतिकै बसेछ भन्ने हुन्थ्यो तर उहाँहरू पनि त्यहाँ सुरक्षा त दिइरहेछ गुम्बाको सुरक्षा एउटा कुरा छ मलाई चाहिँ कस्तो कुरा मलाई भन्दाखेरि ट्याक्कै क्लास 3 को नेपाली थियो म प्रहरी हो भन्ने थियो कि टाइप टपिक होइन यसो ल बरु प्रहरी सरलाई नि यो क्लास लिन लाउँ नि त कस्तो हुन्छ होइन भनेर चाहिँ सरहरूलाई आएर चाहिँ रिक्वेस्ट गरेँ होइन सरहरू पनि टक्क बर्दीमा चट्ट गन्छन् आएर कागिरहन सर आउनुभयो होइन पढाउनु भयो मजाले अब आफ्नो एकदम कति रमाइलो भयो बच्चाहरूलाई होइन ल यही हो देखिरहेछ पुलिस नै यस्तो बर्दीमा होइन युनिफर्ममा अब उहाँ काम गर्ने तरिका कस्तो हामीले चाहिँ के गर्छौँ कस्तो गर्छौँ कसरी चाहिँ हामीले समाजलाई चाहिँ हामीले चाहिँ हेल्प गर्छौँ र समाज हामीसँग कसरी जोडिएको छ प्रहरी मेरो साथी हामी कसरी हो भन्ने कुराहरू मजाले भन्दै यताउता पुरा क्लास एकदम रमाइलो भइरहेको थियो होइन अनि यसरी हामी सबैको सुरक्षा गर्छौँ यताउता गर्छौँ छिरिङदौड चाहिँ हामी छिरिङदौड चाहिँ सर त्यसो भए यो पुलिसले नाउड चाहिँ किन मार्छ दिनु बिचमा कट त्यहाँ पुरै क्लासै कट गर्नु लगाएर यताउता ल है भनेर अनि म पढाएँ यस्तो हँसाएर बच्चाहरूले नि अनि पुलिसले कहाँ हामी जस्तो घरै छ नि कहाँ हुन्छ नि अझ कुराहरू आयो होला होइन जस्तो भन्नु जस्तो अक्वर्ड बनाइदिएर क्या हामीलाई पनि होइन एकदम फ्री छ नि फ्री छ तपाईँको चाहिँ नि एकचोटि के अरे तिम्रो चाहिँ नि इमली भने के भने हाम्रो निल के अरे त्यो हाम्रो सगरमाथा पहिले चल्ने छ नि उहाँको नातिनी रहेछ कि उहाँ आउनु नातिनी आउनु एमले के भन्यो भने अनि उहाँले आउनुभएको थियो अनि त्यो ग्लोब थियो कि ग्लोब चाहिँ यस्तो पुरा त्यो ट्रान्सपेरेन्ट फुकेर छ नि त्यो गर्नुपर्ने कि त्यो बेलुन जस्तै थियो के हो यो थाहा छ भनेको त कन्डम भन्ने त्यो भनौँ न होइन त्यहाँ कहिले काहीँ देखिरहेको हुन्थ्यो होइन स्वास्थ्य तिनीहरूमा होइन त्यो जस्ट अब त्यो फ्री छ कि माइन्ड होइन त्यो भनौँ न अब हामीलाई अलि लाज लाग्छ त्यो छ उनीहरूलाई चाहिँ त्यस्तो छैन होइन छैन अब उनीहरूलाई थाहा पनि छैन कन्डम युज के हो भने तर त्यो भनेर चाहिँ उनीहरूले डाङडुङ भन्दै हेलिकप्टर देखाएको छ बरु होइन काइट देखाएको छैन क्या अब काइटको कुरामा गर्दाखेरि केफोर काइट पढाउन नसकेर विधान 2016 मा गयो होइन उसले काइट बुझाउन सकेन क्या र मलाई भन्थ्यो कि मैले यसबाट काइटै बुझाउन सकिनँ केफोर काइटै भनेर उसले 17 मा उसले चाहिँ पेपरको डिवाई गरेर लगेर उसले त्यो बच्चाहरूको अगाडि काइट उडायो कि उसले विधानले होइन अनि त्यो अब मैले 1 वर्ष अगाडिको कुरा थाहा छैन त उसले यसरी भन्दा थियो त्यो कस्तो खुसी मलाई चाहिँ हेरिरहेको थिएँ यसरी पछाडि यसरी बसेर होइन अनि उसले काइट उडाएको सिकेर बच्चाहरू 4-5 जना 8-4 जनाले आफूले इन्डिभिजुअली काइट उडाइरहेको छ भने त्यो यस्तो खुसी लाग्यो क्या एउटा यस्तो सानो कुरा हो होइन उसले केफर काइट पढाउन सकेन त्यसो अर्को वर्ष आएर उसले चाहिँ काइट देखायो बच्चाहरूलाई भनेको त्यो डिटर्मिनेसन चाहिँ मेजर गर्दाखेरि चाहिँ ल अब अरू केसँग चाहिँ यसलाई तुलना गर्न सकिन्छ जस्तो लाग्ने कि इभन छेउडरमा केसमा बाबा यस्तो भएर चाहिँ होइन के न के गर्नुपर्छ भनेर अब एउटा सानो हेल्थ क्याम्प भयो होइन डक्टर्सहरू गएर हेल्प गर्नुभयो सो त्यो के नै एउटा हुन्छ हिट गर्दो रहेछ स्पेसल कुराहरूले त्यसले गर्दाखेरि चाहिँ अनि सानो कुरा पनि एकदम स्पेसल लाग्ने गर्न सक्यो भने अनि एकअर्कालाई इन्सपिरेसन मिल्ने होइन अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै काइटको कुरामा एकदम खुसी लाग्यो अब मैले पनि त T4 ट्री पढाउँदा ट्री नै छैन त्यहाँ होइन अब ट्री कसरी बुझाउने त्यो चाहिँ अलिक च्यालेन्ज होइन तर त्यो बच्चाहरूसँग त्यही कुराहरूले नै अब हुन्छ नि हिट गरेर चाहिँ केही न केही नयाँ कुराहरू चाहिँ ल्याउने ठाउँमा होइन त्यो चाहिँ एकदमै जस्तै हामीले अब साइन्समा चाहिँ देव सरहरूले उनीहरूले चाहिँ अब एप्पल अरेन्ज सबै पढाएको थियो नि त साइन्सको बुकमा होइन अनि त्यो फ्रुट्सहरू भेजिटेबलहरू सबै पढाएको थियो अनि एकचोटि चाहिँ साल हेलिकप्टर आयो हेलिकप्टर चाहिँ सालडाङको चाहिँ फ्रुटहरू आएको थियो कि फर्सी कि यत्रो फर्सी आएको थियो ए हेर अर्को एउटा बच्चाले चाहिँ अरेन्ज भन्ने कत्रो अरेन्ज ठुलो अरेन्ज होइन यो अरेन्ज भने अर्कोले चाहिँ एप्पल सो उनीहरूलाई त्यो आइडिया नभयो कि जङ्गलले कति ठुलो हुन्छ कति सानो हुन्छ या चाहिँ त्यो कमन भेजिटेबल कमन फ्रुट नै त्यहाँ छैन होइन त्यो चाहिँ अब जस्तै फ्रुट भनेको सेन्टर मात्र हो नि देख्ने त्यहाँ फल्ने भनौँ न यो स्याउ पनि देखेको हुन्छ कहिलेकाहीँ चाइनाबाट कहिलेकाहीँ तलबाट आएको कहिलेकाहीँ देखेको हुन्छ त्यही पनि उनीहरूले नर्मली कति बच्चाहरूले कति मान्छेहरूले त थाहा नै हुन्छ काठमाडौँ गएको यताउता तर प्रायः कतिलाई थाहा हुँदैन
त्यो चाहिँ नि त्यो रमाइलो चाहिँ नि उनीहरूको लागि चाहिँ त्यो भनौँ न हामी उनीहरूको इमेजिनेसन यता हेर्दाखेरि मलाई चाहिँ अर्को कुरा चाहिँ पढाउँदै गर्दाखेरि हेलिकप्टर आउनु बित्तिकै बच्चाहरू कहाँ कसरी पाइन्छ एकछिन ब्रेक सबै स्कुल ब्रेक ल छ त्यो एक्साइटमेन्ट अर्को हुन्छ नि ल एकछिन ब्रेक एकछिन डिस्टर्ब भयो होस् तर हेलिकप्टर पुरा उनीहरू त दौडिन्थ्यो नि त 6 महिना पढाएर होइन 6 महिना पढाएर फर्किँदाखेरिको घरतिर हामीलाई त घर भन्ने भएको थियो होइन बाटो काट्न डर भइरहेको थियो अब धोमा फर्किँदाखेरि फर्स्ट टाइम अब 6 मन्थपछि मम्मीलाई फोन गर्दाखेरि त्यहाँ त सबै यहाँ तल दिमागसँग छोप्नुहुन्छ नि त लेडिजहरूले पनि होइन अब त्यस्तो त्यहाँ धोमा त अब त्यहाँ मिसले ट्र्याक लाउनु भएको त्यो यसो बडी देखेर त म छाउ बनाएर हुन्छ नि ल कति कुराहरू अब हुन्छ नि 6-7 मा कस्तो हुन्छ नि मिस हुने रहेछ कति कुराहरू यो पनि त रहेछ नि है लाइफमा होइन कति कुराहरू अब बाटो काट्न डराएँ होइन म त्यस्तो हुने भनेपछि बच्चाहरूको उनीहरू 3जना बच्चा जो काठमाडौँमा पढिरहेको छ होइन 3जना बच्चाहरू चाहिँ त्यो काठमाडौँ आउँदाखेरिको कस्तो थियो कि उनीहरूको चाहिँ दृश्य भाइरल लिएर हिँड्थ्यो होइन उनीहरूलाई फर्स्ट चटपटे खुवाएको एक्सपिरियन्स होइन केक खुवाएको एक्सपिरियन्स उनीहरूलाई होइन जू लगेको अब यति धेरै अब एनिमल्सहरू देखेको हुन्छ नि उनीहरू यहाँ आएर यत्रो भिडमा बसेको त्यो एक्सपिरियन्सहरू त अब त्यो उनीहरूको एक्सप्रेसन मात्रै हेर्दा पनि यस्तो थाहा हुन्छ कि ओभरवेलमिङ हुन्छ नि यो छोडिदियो के हो त्यो हाम्रो इभेन्टमा लगेको थियो नि त हिरोज अफ हिमालयमा मेरो घरमा बसेर थियो अनि मैले ट्याम्पुम लगेर अनि त्यहाँ उता अब के अरे छिङलाङलाई त धेरै गाह्रो भएर थियो मोसन सिकनेस हुने कि उसलाई फेरि त्यत्रो त्यहाँ बसेको र अनि एकैछिन त्यहाँ छेउको बहिनी त मरिस त भने कि म मोबाइलमा बोलिरहेको छु कि इयरफोन लगाएर ऊ त यस्तो तर्सिरहेको कि बच्चा त्यो बनाउनु यो पुरा नयाँ कुरा हो नि त उसलाई ल के हुन लाग्छ के गर्न लाग्छ भन्ने चाहिँ भइहाल्थ्यो कि त्यो जस्तो एकदमै अलगै थियो अलगै छ है अझै पनि अलगै छ त्यहाँ कति कुराहरू चेन्ज भएछ अहिले त फोन पनि हुन्छ है फोनको कुरामा पनि भाइनु चाहिँ हामीले निजाल आइसकेपछि मात्र अलि रेगुलर फोन गर्न पाएको कि खास नत्र अब कोमास हुँदाखेरि पनि फोन त्यो छातावाला फोन भर्खर आएको हामी 5 घन्टा हिँड्नु पर्थ्यो फोन गर्नलाई बाबासँग त्यो पनि दिनभरि कुरेर होइन यत्रोकै लाइन हुन्थ्यो कि नि 5 घन्टा हिँडेर हप्ताको एकचोटि या 2 हप्ताको एकचोटि आएर घरमा फोन गर्थ्यौँ अनि त्यहाँ रेगुलर फोन गर्न पाएको भनेको त्यही हो कि अनि त्यही मैले खाना पकाउन सिकेको होइन अनि त्यो मलाई फोन गरेको याद छ कि चिसोमा गर्लफ्रेन्डलाई फोन गरेको आमालाई फोन गरेको त्यो खाना पकाउन सिकेर म त खाना पकाएको खतरा ठुलो कुरा लाग्यो अब मलाई आउँछ अब मैले यदि आगो बाले दाउरामा यदि आगो बाले त्यहाँ त्यस्तो कति गाह्रो हुन्छ नि त दाइ दाउरै आगो बाल्नु अब पानी अनि आगो बाल्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन त्यस्तो हुन्छ नि त्यहाँको त्यो एक्सपिरियन्सले त्यो सिकाउने कि खाना पकाउनलाई त पहिला 2-3 घन्टा लाग्छ होइन ठुलो कुरा एक्सपिरियन्स गरेर हुन्छ नि अनि अर्को कुरा त चामल तपाईँको बारेमा हाम्रो अलिक राम्रो भयो तपाईँहरूमा धेरै गाह्रो अब कस्तो छ न यस्तो हुन्छ चामल पकाउने जिम्मा चाहिँ नि अमिरको तरकारी पकाउने जिम्मा देवको भाडा माग्ने जिम्मा मेरो के होइन अनि सबभन्दा गाह्रो कुरा चाहिँ नि त्यही हुन्थ्यो कि अब सबभन्दा मिठो छ नि अब तरकारी नै बन्ने अब चामल पकाउनलाई मैले भने नि अब मैले देखिरहेको हुन्छ भाइ बाहिर बसेर होइन कहिले कहिले क्लास हुँदाखेरि पनि अलि ल गर्दै भनेर पकाउँदै त्यो गर्ने कि लन्च टाइम होइन हाम्रो क्लास अब क्लास नछुटोस् होइन खाना पनि पाकोस् खाना पाक्दै गरेर क्लास पनि नछुटोस् भनेर चाहिँ अलिकति हाम्रो त्यो टाइममा चाहिँ एटलिस्ट लास्ट लन्चभन्दा अगाडिको 1 पिरियड लुजै गर्थ्यो नि हामीले अनि उसले त्यो छानेको नै होइन अब कतिमा यस्तो लामो किराहरू कुहिएको कुराहरू आउने होइन अनि त्यो माथि नै त्यो फुस्रो भएर ट्रिङ्गिने पनि तल पनि धुलो भएर बस्ने कि 45 मिनट लाग्ने कि त्यो 2 किलो चामल त्यो पखाल्यो भने आधा किलो मात्र बस्ने कि है त्यस्तो छ त्यो अनि त्यो खाँदाखेरि पनि अब पेट त अब त ठिक भयो होला त्यो बेला त अनि त्यो पच्दै जाने रहेछ त्यस्तो किसिमको अस्ति जुन त्यो मिडियामा पनि आयो नि यस्तो कुहिएको चामल आयो भनेर त्यो चाहिँ अलिकति बदमासी गरेर नै त्यसरी नै त्यस्तै चामल पठाएको कि जस्तो खुवाए पनि हुन्छ यिनीहरूलाई डोल्पाको अप्पर डोल्पाको मान्छेलाई भनेर पठायो है जस्तो पनि लाग्छ अनि त्यत्रो दुःख गरेर पनि हामीले गऱ्यौँ होइन त्यो किसिमको आयो अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ नि भाडा माग्ने जिम्मा मेरो होइन स्पेसली मेला पाठ यता हुँदाखेरि त अब 2-4 जनाले त मात्र खाने होइन नि त पुरा गाउने आएर त नि कसले यो खाएछ कसले चिया खाएछ अनि फेरि स्पेसली जाने दिनमा के अनि मलाई याद छ जाने दिनमा होइन अब म त्यहाँ अब सबभन्दा अब अलिक सिनियर टिचर कोअर्डिनेटर मै थिएँ नि त भाडा मस्काउ त गरेको मान्छेहरू विनोद सर कहाँ छ म चाहिँ भाडा मस्काउ चिसो पनि अनि बाहिरलाई आएर पुरा डान्स त्यहाँ रमाइलो भइरहेछ म चाहिँ भोलि अब फेरि यो भाडा माझेर थन्काएन भने कि त भाडाको यताउता पर्छ होइन कि त मजाले त्यो हुन्छ अब जुथै राख्नु पनि भनेर मजा रातभरि माझ्दै बस्ने के अनि भाइले दया गरेर अहिले होइन भाइ मैले जति रमाइलो गर्ने पनि गरिसकेको अब तिमीहरू 2-3 घन्टामा त्यो तपाईँले हामीले चाहिँ अब त्यो
खायो होइन टक्क तातो पानी हालेर यस्तो गरेर त्यो खाएर चट्ट त्यो हप्तामा मात्रै माझ्ने हो त्यो चाहिँ त्यो 2-3 घन्टा यतिकै राख्यो भने चाहिँ काँक्राको त्यो ढुङ्गा त्यो भातको सिधा त ढुङ्गा जस्तो हुन्थ्यो नि त अनि त्यही त मलाई त्यही हो जाने दिनमा हामी चाहिँ अब नुहाइधुवाइ गरेर धारा आइसकेको थियो कि नुहाइधुवाइ भइरहेको थियो आनन्दले सफा भएर मजाले आउन चाहिँ तर नुहाउँदाखेरि चाहिँ के हो भन्दाखेरि टक्क मैले चाहिँ हाफ पेन्ट लगाइरहेको थिएँ हाम्रो सनम धार्के आजलाई चाहिँ मेरो कट्टो मन परेछ सर त्यो गर्छ नि प्लिज मलाई बिजनेस यो होइन आज यो त अब लगाएको हो होइन मसँग दामी छ अर्को तपाईँलाई दामी छ एउटा हाफ पेन्ट छ भनेर हुन्छ भनेर चट्ट हामी गयो मिलन र म होइन चट्ट अर्को एउटा हाफ पेन्ट लिएर गयो हाफ पेन्ट लाउँदाखेरि छोरी पनि त्यही रहेछ अब छोरीसँग चाहिँ कस्तो भइरहेको थियो भने अब छोरीले चाहिँ 2 दिन अगाडि चाहिँ याकको मासु ल्याएर सरलाई खानुहोस् न त किन्नुहोस् अनि खानुहोस् भनेर अनि हामीसँग त पैसा पनि थिएन हामीले किनेन कि हल्का त ठुस्स भइरहेको थियो त्यहाँ आएर हामीले मान्छे ठुस्छ कि मासु ठुस्छ मान्छे ठुस अब हुन्छ नि उनीहरू चाहिँ एकदम हुन्छ नि अब पैसा चाहिरहेको थियो होला अब सरले त खाइहाल्छ नि भनेर अब त्यो हामीले खाएन पैसा पनि थिएन अहिले बेच्न आएको मासु पछि हामी गएपछि त उसले ल सरहरूलाई मासु भुटेर खुवाउ अनि पुरा मासु भुटेर पुरा हामीले खायो पनि उसले बेच्न लाग्यो होइन हामीले खायो पनि होइन पुरा कटु पनि सबै हातमा गुद्दिने कसरी छोरीको अगाडि होइन अनि त्यसरी अब लुकाएर दिन्छु भन्दा ठ्याक्क खसिरह कि बल्ल कटु देखेको होइन अब तर सरले लाउनु भयो आज एकदम फ्री छ कि मैले कति कुरामा मान्छे अब गाउँले साथीहरूको होइन मैले चाहिँ छुवा पनि लागेको छु अनि कहिले मन पऱ्यो भने एउटा दिदी छ नि मेरो स्टुडेन्ट कहाँमा भने यो मेरो अब जिन्स प्यान्ट अलि राम्रो लाग्ने छ यो प्यान्ट त मेरो बुढालाई हुन्छ भन्नाले मैले त्यो भित्र ट्राउजर थियो लगाएर खोलेर नै लड्का खोलेर नै दिनु मेरो फ्यामिली जस्तै छ कि सबै साथीहरू अनि त्यसरी एउटा इबिया होइन अब मलाई त्यो स्वेटर मन पऱ्यो भने कि म खोलेर दिएँ कि स्वेटर पनि अनि आफूलाई छैन त्यही पनि त्यो दिन अब त्यो एउटा चाहिँ तिम्रो इन्सिडेन्ट क्या तिमी हामी हिँड्दै गर्दाखेरि जस्तै त्यो बेला ठ्याक्क फेरि विधानले चाहिँ यसरी त्यो के अरे स्टिकमै चाहिँ त्यो गोप्रो चाहिँ आउने रहेछ हिउँ पर्दा हामी चाहिँ नि एउटा फ्यामिली आउँदै थियो नि त त्यो पनि भाइरल भयो त्यो होइन त्यो हामीले इन्टेन्सन खिचेको नि तर मैले खिच्दै त्यो पहिला हामीले चाहिँ के अरे हाम्रो लभ एक्सप्रेस गर्नलाई खिचेको थियो त्यसपछि खिचेकै भएछ त्यो होइन अनि जुन हामीले त्यो दियो होइन त्यो अब त्यो फ्यामिलीलाई कति राम्रो भयो भने न होइन त्यो एउटा सानो पङ्क्चो छ हामीलाई अलिक गाह्रो भयो माथि त्यो त्यत्रो हिँड्नु पर्ने धन्न त्यो बेला त्यति परेन तर पनि पानी पछि त पऱ्यो नि त्यही जाँदाले पनि त्यो ज्याकेटहरू ओढेर जानु पर्यो तर अलमोस्ट त्यसको अधिकतम सटक त्यो अब त्यो को हो मान्छे हामीले त चिन्दैन नि तर हामीले जुन किसिमले गऱ्यौ तिमीले जुन किसिमले आफूलाई लागेकै फोकालेर दियो होइन मैले त अझ उता जाउँ अनि म दिउँला मेरो दिउँला अनि त्यहाँ म पनि सेफ ठाउँमा पुग्ला होइन त्यहाँ टाइम भ्याउँदैन भने चाहिँ दाइ म फोकालेर दिउँला भने तिमीले त्यो एकदमै कस्तो छ भने जे भए पनि त्यो झन् राम्रो बच्चा भएर सानो बच्चा थियो पुरा हिउँ नै त्यो बच्चाको टाउकोमा हिउँ जमिरहेको थियो नि त त्यो जस्तै हो जस धेरै रमाइलो अनुभवहरू धेरै छ अरू पनि जस भाइहरू साथीहरू आओस् गरोस् अफकोर्स गर्नु पनि धेरै पनि छ तर अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिक युथहरू जस्तै नाम्दोमा त्यहाँको टिचरहरू हुनुहुन्छ त्यहाँको लोकलहरू कोअर्डिनेटर हुनुहुन्छ अहिले धेरै जस्तै दावाले पनि अब लुरीमा ओलिजममा आफै एउटा कोअर्डिनेट गरिसक्यो स्कुल होइन यो देख्दाखेरि चाहिँ अब सबैजना त्यहाँको स्थानीयहरू पनि एकदमै त्यो हुन्छ नि एकदमै माथि अपलिड पनि भइराख्नु भएको छ र जिम्मेवारी हुन्छ नि यो यसरी गर्नुपर्छ भन्ने कुरा देख्दा चाहिँ एकदम खुसी लाग्छ हामी चाहिँ अब तलबाट आयौँ एउटा एक्सपिरियन्स पनि बढ्यौँ केही कति कुराहरू पायौँ केही कुराहरू दिन पनि सक्यौँ होला तर अहिले यसरी हेर्दाखेरि चाहिँ आफ्टर 4-5 इयर्स भनौँ न चाहिँ अहिले त्यहीँको मान्छेहरू जस्तो हुन्छ नि त्यो क्यापेबल भएको देख्दा पनि एकदम खुसी लाग्छ होइन क्यापेबल भएर आफूले लिड गर्दाखेरि चाहिँ अनि एकदमै खुसी लाग्छ अनि अल थ्याङ्क्स टु यु अब तपाईँले गरेर एउटा सम्मान त्यो बेला त मभन्दा सिनियर साथीहरू हुनुहुन्थ्यो होइन हाम्रोतिर त मभन्दा सिनियर साथीहरू पनि मभन्दा पछिको साथीहरू पनि मसँगको साथीहरू पनि हुनुहुन्छ हामी सबैले एकदम मिहिनेत गरेको होइन अब कति साथीहरूले बिचमा छाड्यो मैले कन्टिन्यू गर्ने भएर म या अरू कन्टिन्यू गर्ने साथीहरू अगाडि हुन्छ तर सबैको कन्ट्रिब्युसन त्यतिकै इम्पोर्टेन्ट छ एटलिस्ट भनौँ न यो वर्ष विश्वकै स्कुलहरू क्लोज थियो हाम्रो ठाउँमा मात्रै होइन अरू ठाउँको पनि साथीहरूको सहयोगले गर्दाखेरि त्यो बेलाको मिहिनेतले गर्दा त्यहाँ शिक्षित जनशक्तिहरू निस्कियो उहाँले गर्दैछ एकदमै ठुलो चाहिँ त्यो एचिभमेन्ट हो म लगायत हामी सबै त्यहाँ कन्ट्रिब्युट गरेको सबै साथीहरूको होइन ठुलो चाहिँ योगदान हो त्यो त्यही त मलाई चाहिँ अब कस्तो पर्सनली चाहिँ कस्तो थ्याङ्कफुल किन लाग्छ भने म अब महावीर सरसँग काम गरिरहेको छु होइन हाउसमै पहिला काम गरिरहेको छु
अब जसरी अब मानिसहरूले पनि आफ्नो ठाउँमा हुन्छ नि, गाउँमा हुन्छ नि त्यो स्कुलहरू अनि त्यो हेल्थ सेन्टर्सहरू बनाएर त्यो अस्ति भर्खर म भिजिट गर्न गएको थिएँ होइन। अनि उहाँले आफ्नो ठाउँलाई यस्तो गर्नुभएको रहेछ कि त्यसरी तपाईँले डोल्पा यसरी नै आफ्नो ठाउँ वा हुन्छ नि कुनै पनि ठाउँ हुन्छ यसलाई गरौँ भनेर यसरी इनिसिएट गऱ्यो भने त त्यो हुन्छ नि त्यो विकास गर्न वा हुन्छ नि एउटा राम्रो भिजन गरेको एउटा ठाउँ वा एउटा हुन्छ नि एउटा स्पेस हामीले बनाउन सक्दो रहेछ भन्ने चाहिँ एकदमै मलाई चाहिँ फिल भएको थियो कि। हामी म के भन्छु भन्दा हामीले राजनीतिलाई दोष नदिउँ होइन, हाम्रो समाज देश पछाडि परेकोमा हामी अब त्यो कुरा मात्र काट्ने नगरौँ। दुर्गम ठाउँको या नेपालकै काठमाडौँकै पनि शैक्षिक अवस्थाहरू सामाजिक अवस्थाहरू कस्तो गाह्रो छ भनेपछि दुर्गम ठाउँको कस्तो भयो र हामी युवाहरू स्पेसली हामी जिम्मेवार मान्छेहरू अरू नभए पनि हामीले डोल्पा गयौँ, अरू युवाहरू अरू साथीहरू एटलिस्ट अरू दुर्गम ठाउँमा जानुहोस्, घुम्नलाई जानुहोस्, केही महिना पढाउनलाई जानुहोस्, केही महिना स्वास्थ्य सेवा होस्, अरू सेवाहरू गर्न जानुहोस्, धेरै कुरा सिक्छ पनि र देशको विकास त्यसरी हुन्छ। हामीले सधैँ चाहिँ नि दोष मात्र दिने र हामी आफ्नो जिम्मेवारी ननिभाएर त भएन नि होइन। हामीले गर्ने सबै युवाहरू त अब त्यो सक्छ नि। अहिलेको जुन यो जुन अवस्था छ त्यसमा चाहिँ अब युजहरू एकदमै एक्टिभ हुनुहुन्छ नि त होइन। अब अलिक गाउँ जाने होइन, गाउँ जाने त अब यस्तो हुन्छ नि यो यस्तो पोजिटिभ यस्तो स्प्रेड भएको छ, यस्तो खुसी लाग्छ होइन। त्यसमा अल टाइम यो तपाईँ अब त्यो उमेरमा त्यसरी नगएको भए केटा इन्सपिरेसनको लागि हुन्छ नि कोही गएको थियो र म जान्छु भन्ने यो कुराहरू हुँदैन थियो कि होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई म राम्रोसँग अहिलेसम्म धन्यवाद, म कति थ्याङ्कफुल छु ग्रेटफुल छु भनेर तपाईँलाई अहिलेसम्म भनेको छैन होला मैले होइन। तर त्यति बेला मलाई अब जब सब छोडेर हुन्छ नि त्यो मलाई यस्तो ढुक्टु हुन्छ नि मलाई जान पाएन भने त हुन्छ नि त्यो म यस्तो एङ्सियस थिएँ। तर तपाईँले जसरी कुल हुन्छ नि तिमी म जस्तै लाग्छ बाबु होइन। अब युथमा म जस्तै त्यस्तो लाग्छ, यो इनर्जी राखिराख होइन। यो जुन अपर्च्युनिटी दिनुभयो यसको लागि चाहिँ एकदमै हुन्छ नि यसलाई चाहिँ म त्यो यो डेप्थ अझ जहिले रहन्छ क्या मसँगै अरूहरूलाई अरू युथहरूलाई पनि जसले चाहिँ डोल्पा देखेँ तपाईँको आँखाबाट होइन। सो यो चाहिँ एकदमै हुन्छ नि अब जस्तै अनिमाहरू छ कतिजनाहरू छ नि त करेन्ट, तपाईँले गर्दा यति धेरै करेन्ट भएको छ त्यो चाहिँ एउटा हुन्छ नि कति थाहा नहोला होइन, कति थाहा नहोला तर हुन्छ नि यो भनेको यही नै हो कि यो कमाउने कुराहरू भनेको चाहिँ यो कसरी चाहिँ डोल्पामा कामहरू हुँदाखेरि जसरी हरेक कुराहरू तपाईँसँग आएर ठकिन्छ नि व्यवसाय। अब एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसरी मलाई यस्तो फिल भएको चाहिँ एकदम खतरा फिल तपाईँको बारेमा खतरा फिल भएको चाहिँ हामी गएको थियौँ अनि कहाँ हो हामी त्यो ऊ आउँछ नि के अरे लसिकाबाट माथि के लैनीमा हामी ट्रेनमा बसेको छ नि अनि बस्दाखेरि अनि त्यो साउनीसँग कुरा गर्दाखेरि त्यो विनोद साईको बारेमा भन्थ्यो। तपाईँलाई थाहा छैन कि तपाईँ विनोद साई भनेर पनि नाम सुनेको थिएँ कि होइन। त्यो सुन्दाखेरि चाहिँ ओ माइ गड ल हुन्छ नि अब यस्तो त्यो फिल्ममा हेरेर होइन यस्तो कुराहरू फिल्ममा हेरेर कसैको बुकमा पढेर देखेर आफू लाइभ हुन्छ नि कसैको बारेमा उसले यस्तो भनिरहेको छ तर ऊ त्यही छ तर उसले चिन्दैन होइन। अब त्यो तपाईँको नाम हुन्छ नि त्यो गर्दाखेरि चाहिँ अब यस्तो ल है यस्तो मान्छेसँग म हिँडिरहेको छु यस्तो काम गरिरहेको छु। अब तपाईँ आफूलाई पनि पर्सनली कस्तो हुन्छ नि ग्रेटफुल फिल भयो होला होइन। यही कुराहरू हो देयर लट अफ नेगेटिभ कुराहरू पनि हुन्छ होइन, कति कुराहरू गाह्रो हुन्छ, फ्रस्ट्रेसनहरू कति आउँछ भाइ, प्रब्लमहरू कति आयो होइन। मैले अघि भने जस्तै जे भने पनि अब एउटा हामी एनजिओहरूको ठाउँमा पुगेछौँ तैपनि त्यो एनजिओहरूलाई ठगेर खानेहरू एनजिओहरूलाई लुटेर खानेहरू कामै नगरेर खानेहरू एक दुईजना साथीहरू हुनुहुन्छ होइन। उहाँहरूको अगेन्स्ट त केही गरे छैन हामीले, केही उनीहरूलाई केही भनेको पनि छैन होइन। तर तैपनि हामीलाई कति प्रब्लमहरू क्रिएट गरिदिएको हुन्छ। अनि त्यो अवस्थामा कति कुरामा फ्रस्ट्रेसन आउँछ आफूलाई भनौँ न यत्रो वर्ष मैले जोगी जस्तै सबै कुराहरू अलिअलि युज गर्नुपर्ने छ होइन। ऋणमै चलिरहेछ अहिले पनि कति साथीहरू परिवारहरू हुनुहुन्छ उहाँले केही सपोर्टहरू गरेर मेरो लाइफ चलिरहेछ होइन तलब नभए पनि। तर त्यो अवस्थामा पनि कस्तो छ भने त्यो भनौँ न यस्तो कुराहरूले एकदम एनर्जी दिनु चाहिँ म त एउटा साधारण मान्छे हो एकदमै, म त एकदम गरिब मान्छे होइन। तर अब गरेँ दुःख गरेँ अनि अर्को कुरा मलाई त के लाग्छ भने म भन्ने पनि गर्छु डोल्पालाई हामीले केही दया गरेको केही त्याग गरेको हामीलाई त त्यो डोल्पाले अपर्च्युनिटी त्यो समय त्यो परिस्थितिमा बस्न पाउनु हाम्रो सौभाग्य। हामीले केही दिनु भन्दा पनि हामीले धेरै कुरा पाएको छौँ होइन। त्यो त्यहाँको मान्छेहरू जुन चाहिँ एकदमै मलाई त भनौँ न त्यो स्वर्ग र त्यो स्वर्गको एन्जेलहरू छ नि देवदूतहरू जस्तो लाग्छ। भगवान होइन है फेरि भगवान भनेको माथि नै बस्छ, माथि नै भगवानै बनेर बस्छ, भगवान भन्दा पनि एन्जेलहरू जो हामीसँगै बस्छ त्यस्तो जस्तो लाग्छ। त्यस्तो बस्न पाउनु नै हाम्रो सौभाग्य हो होइन। अनि यो सबै गरेको भनेको नि अब सबैले गर्नुपर्ने कामै गरेको हो नि त होइन, गर्नुपर्ने ड्युटी। तर गर्नुपर्ने मान्छे जो जिम्मेवार छ उनीहरूले नगरेपछि
र हामीले हाम्रो जिम्मेवारी नभए पनि यति धेरै हामीले गरेकोले चाहिँ नि मान्छेले झन् धेरै माया गर्यो, झन् धेरै हामीलाई हिरो बनाइदियो होइन। र त्यो चाहिँ अझ हाम्रो झन् प्लस पोइन्ट, हामीले एक्सपेक्टै नगरेको कुराहरू पायो नि, त्यो त्यही भएर चाहिँ यो हाम्रो सौभाग्य हो। अनि आजकल चाहिँ हजुरले इन्टरप्रेनर जर्नी पनि स्टार्ट गर्नु भएको छ, माथिको कुराहरू चाहिँ तल ल्याएर हुन्छ नि त्यसलाई चाहिँ कसरी चाहिँ कमर्सियलाइज गर्ने, अनि त्यहाँबाट आएको प्रफिट्सहरू चाहिँ कसरी चाहिँ अब गाउँलेहरूलाई होइन, गाउँले स्कुलहरूलाई चाहिँ कसरी हेल्प गर्ने, अनि सस्टेनेबल वे कसरी देखाउने भन्ने कुराहरू गर्दै हुनुहुन्छ नि। एकदम कस्तो छ भन्दा अब दोल्पालाई कर्णालीलाई हामीले सधैँ दुर्गम, गरिब, गाह्रो होइन एकदम अभावको मात्र कुरा गऱ्यौँ, तर एकदमै सम्पन्न छौँ हामी होइन। एउटा सबभन्दा ठुलो सम्पन्नता भनेको हामी मान्छेहरू, त्यहाँ डोल्पाको मान्छेहरू या कर्णालीको मान्छेहरू यस्तो कर्मवीर हौँ कि त्यस्तो जतानमा पनि हामीले यस्तो खतरा खतरा कुराहरू उत्पादन गर्छौँ, त्यहाँ फलाउँछौँ हामी। र त्यो सँगसँगै नेचरले पनि धेरै कुराहरू दिएको छ होइन। हो दुर्गमता विगतता छ, त्यो बापत पनि त्यसले जुन किसिमको स्किल क्षमता त्यो दिएछ, त्यो एउटा कुरा, त्यो हाम्रो एउटा ठुलो सम्पत्ति हुनेछ। त्यो बाहेक पनि जे पनि नेचरमा भएको कुराहरू त्यसलाई चाहिँ हामीले त्यहाँको विभिन्न रिसोर्सहरूलाई लिएर चाहिँ हामीले त्यसलाई कसरी बेच्ने हो होइन। अब हामी माग्ने होइन कि बेच्ने। अनि त्यो हिसाबमा हेर्दैछ। अनि मैले साथीहरूलाई अब स्पेसली हामीले दाफुछु 2टा गाउँलाई टार्गेट गरेर र अप्पर डोल्पाको पनि गाउँहरूलाई मैले भन्दैछु। त्यो अप्पर डोल्पा त कम रिसोर्सेसहरू छ, तैपनि जे पाएको छ त्यसको बापत त्यहाँ जिम्बु हुन्छ कि चिया हुन्छ कि त्यो ल्याऊ होइन। त्यो अब हुन्छ अहिले मसँग डोल्पाको होइन 100औं हजारौं मान्छेहरूसँग मेरो कनेक्सन छ भने चाहिँ यहाँ पनि लाखौँ मान्छेसँग मेरो कनेक्सन छ। त्यो कनेक्सनलाई मैले कसरी युज गर्ने, म एउटा माध्यम मात्र हो होइन। मैले यो फेरि म आफूले पनि अहिलेसम्म तलबै नलिकन काम गरेछु। यसबाट मैले धेरै फाइदा लिन लाग्यो होइन कि मेरो आफ्नो सर्भाइभ होस्। मैले एटलिस्ट महिनाको 40-50 मैले पनि यसबाट तलब पाऊँ, त्यति मात्र मेरो अपेक्षा छ। अहिले थोरै पाए पनि मैले चाहिँ गर्ने 20-25% म राखेर प्रफिटको, अनि बाँकी सबै चाहिँ डोल्पाको शैक्षिक विकासदेखि सामुदायिक विकासमा कसरी जाने, यो गर्दाखेरि हामीले कसरी हुन्छ विद्यार्थीसँग मात्र होइन कि त्यहाँको महिला, त्यहाँको युवा कम्युनिटीसँग पनि कसरी मोबिलाइज गर्ने। अब मैले दाफुछु जस्तो गाउँलाई चाहिँ पहिले यो उद्योगको रूपमा हेर्दैछु कि सबै गाउँमा त्यहाँ चाहिँ अब दाफुमा 50-60 घरहरू छ। त्यो सबै घरबाट एराउन्ड चाहिँ हाम्रो 2-3 क्विन्टल चाहिँ सिमी दाल निस्किन्छ होइन। त्यो कति सिमी दाल चाहिँ हामीलाई पराएको बापट अस्ति पनि 150 केजी आएको थियो। त्यो 150 केजी चाहिँ अलमोस्ट सबै जाने भइसक्यो होइन। अनि त्यो सामानहरूलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई उहाँहरूले नै व्यवस्थापन गरेर यहाँसम्म पुऱ्याइदिने होइन। पुऱ्याइदिने कति फ्रीमा आएको त्यसको कस्ट पनि डोल्पालाई जाने र त्यसको 75% पनि डोल्पालाई जाने भनेर हामीले त्यो व्यवस्था मिलाउन सक्छौँ। यसरी चाहिँ हामीले यो मात्र नभएर त्यहाँको चिया, त्यहाँको अब अन्नहरू होइन, अनि त्यहाँ उनीहरूले उत्पादन गर्ने कति कुराहरूदेखि लिएर त्यो कुराहरूलाई चाहिँ हामी बजारीकरण गर्ने कोसिस गर्दैछौँ। अनि कसरी भन्दा बजारीकरण भन्दा हामीले एकदमै हामीले अब ठुलो स्टोर यताउता खोल्ने होइन, अनलाइनै। र चाहिँ अर्को कुरा सपोर्टरहरूलाई नै, हाम्रो जुन सपोर्टरहरूलाई जति डोनेसन आउँछ डोनेसनको बापत दिने, फ्रीमा नदिने। द्याट इज अ भेरी गुड वे भनौँ न होइन। र धेरै पछि यसरी कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। अब तपाईँसँग यसरी बस्दा अब काम गरेर होला, अब मलाई चाहिँ एकदम अलिकति ग्रान्डेड ल्यास लाग्छ, तर हुन्छ नि स्पेसल होइन, टु टक विथ यु, टु सिट विथ यु होइन। अब यसरी नै हामी पनि अब हाम्रो जर्नीमा अझै पनि हामी अगाडि बढ्दै गरौँ, यसको लागि चाहिँ एकदमै पोजिटिभ लुकिङ फरवर्ड छौँ हामी। र आइदिनु भयो, धेरै धेरै धन्यवाद। चिया जानुपर्छ फेरि, चिया जानुपर्छ। अनि दक्षिणे है डोल्पाको लागि चाहिँ नि डोल्पामा गौरव हुन्छ कि डोल्पाको मान्छेहरूलाई यसरी ल्याएर चाहिँ नि होइन, हाम्रो विभिन्न मान्छेहरूको बिचमा त्यहाँको स्टोरीहरू सङ्घर्षहरू पुऱ्याउन सहयोग गर्नु। दर्शनीय भाइ र यो च्यानललाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली एकदम थ्याङ्कफुल छु होइन। थ्याङ्क यू सो मच। अनि सबै जति पनि हेरिरहेको साथीहरूले पनि दर्शनीय फलो गर्दै गर्नु ल। डोल्पाको अरू पनि स्टोरीहरू आउँदैछ, याकहरूको लडाइँ अझ पनि जारी छ। त्यो लडाइँ पनि कस्तो लडाइँ भन्दा रमाइलो लडाइँ। हिजो महावीर पुन्दाइ र तिमी लडाइँ गर्नु स्क्रिप्टेड थियो होइन। त्यो त मैले उचालेर पचाएको चाहिँ काट्दिनँ कि आफ्नो मात्र हालिदिएर कि ठिकै छ, नो वरिज होइन। असल दाइ, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच दाइ। थ्याङ्क यू भाइ।